तपाईहरु सबैलाई जय मसीह। प्रार्थना गरेर सुरु गर्नेछौं। आउनुहोस् सँगै प्रार्थना गर्नेछौं। स्वर्ग पृथ्वी अनि सारा कुरा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर मानिस जातिलाई आफ्नै स्वरूपमा बनाएर आफ्नो आत्मा राखिकन बहुमूल्यको ठानेर त्यसलाई बचाउनलाई तपाईले स्वर्ग छोडी यो संसारमा आउनु भएको छ। तर यो सत्यतालाई धेरैले बुझ्न नसकेको अवस्थामा तपाईले आफ्नो वचनद्वारा मानिसलाई सृष्टि गर्नुको उद्देश्य के हो भनी बुझाइदिनु भएको छ। दिनदिन तपाईको वचनको अगाडि आएर हामीले तपाईलाई चिन्न सकेका छौं। तपाई हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र तपाईले हामीलाई यो संसारमा केही समय दुःख भोग्दै अनि नाश भएर जानको निम्ति होइन, तर अनन्त जीवन दिएर तपाईले त्यो अति नै महिमित शान्ति, खुशी र आनन्दको स्वर्गको राज्यमा हामीलाई सँगै लान चाहनुहुन्छ। हामी हरेक जनालाई यो सत्यता बुझ्न सहायता गरिदिनुहोस्। तपाई एकमात्र जीवित अनि सत्य परमेश्वर हुनुहुन्छ भनी हामीले बुझ्न सकेका छौं। अब तपाईको जीवित वचनलाई अध्ययन गर्नेछौं। हामी हरेकलाई सहायता गरिदिनुहोस्। तपाईको वचन सुन्दा आफ्नो विचार नलगाइकन परमेश्वरको वचन जस्तै विचार गरेर सुन्नलाई सहायता गरिदिनुहोस्। एकजना पनि नाश नहुने गरी सबैले अनन्त जीवन प्राप्त गर्न सक्ने गरी तपाईको वचन प्रचार गर्न र बुझ्नलाई सहायता दिनुहोस्। सबै कुरा तपाईको चरणमा राखी धन्यवाद चढाउँदै यो प्रार्थना गर्दछौं येशू प्रभुको नाममा, आमीन। बाइबलको वचन हितोपदेश 28 अध्यायको 14 पदलाई हामी सँगै पढ्नेछौं। हितोपदेश 28 को 14 पद हुन्छ। सुरु गरौं। परम प्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस संकष्टमा पर्छ। यसरी दिनदिनै यो बिहानीको समयमा हामी परमेश्वरको जीवित उपस्थितिमा आएर उहाँको जीवित वचनलाई सुन्दै छौं र यो वचन सुन्दै जाँदाखेरि ध्यान दिएर हजुरहरूले सुन्नु भएको छ भने हृदयमा एक किसिमको एउटा भय, डर स्वाभाविक रूपमा आउँछ। किनभने मैले मेरो जीवनलाई जसरी विचार गरेँ त्यस्तो होइन रहेछ। म यो संसारको लागि मात्रै जिउँदै थिएँ, वास्तवमै यो संसार त एकछिनको मात्रै रहेछ। अनि हामीले आफूलाई धेरै राम्रो यसरी पनि विचार गर्यौं, मैले के गलत गरेँ, सबै त ठिकै छ, यसरी विचार गर्दा होइन। परमेश्वरले त जसरी जिउनु भन्नुभएको छ त्यसअनुसार मानिसहरू जिउँदैनन्। यदि उहाँको इच्छामा उहाँको सृष्टि चल्दैन भने उहाँले निश्चय नै त्यसलाई इन्साफ गर्नुहुन्छ। आदमलाई परमेश्वरले अदनको बगैँचामा इन्साफ गर्नुभयो, सत्य कुरा हो। नोआको समयको जलप्रलयको मानिसहरूले पानीद्वारा न्यायमा जानु पर्यो, एकदमै साँचो कुरा हो। र परमेश्वरले पहिलेको संसारलाई पानीले न्याय गर्नुभयो र अब कसरी गर्छु भन्नुहुन्छ? आगोद्वारा गर्छु भन्नुभएको छ। यो पनि सत्य हो, सत्य हुन्छ। बाइबल परमेश्वरको वचन हो र यो सत्य छ। परमेश्वर हुनुहुन्छ र उहाँले निश्चय नै न्याय गर्नुहुन्छ। त्यसो भए पनि ओहो, अब हुने यो न्यायबाट मैले आफूलाई कसरी बचाउन सक्छु? तपाईँ हामी सबैको एउटै उद्देश्य हो, त त्यही उद्देश्य लिएर यो मृत्युपछिको इन्साफबाट हामी कसरी बचाइन्न सक्छौं? के गर्यो भने म बाँच्न सक्छु? यो कुरालाई विचार गर्दै त हामी वचन सुन्दै अगाडि बढ्नेछौं। बाइबलले बताउनु भएको परमेश्वरलाई हामीले ठिकसँग चिन्नुपर्छ र त्यसको लागि उहाँले के भन्नुहुन्छ? यशाया 46 अध्यायको 9 र 10 पद म पढ्छु। अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। किन परमेश्वरले यसरी भन्न सक्नुहुन्छ?
किनभने उहाँ चाहिँ सारा कुरालाई बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ। उहाँले एउटा उद्देश्य राखेर बनाउनु भयो र यो संसार अब के हुन्छ उहाँलाई पहिल्यै थाहा छ। घटना घटेपछि होइन, घट्नुभन्दा पहिले नै, किनभने परमेश्वरको इच्छा अनुसार नै सबै कुरा सृष्टि भए। ती सबै कुराले उहाँको इच्छा अनुसार गर्दछन् र यो बाइबलले बताउनु भएको परमेश्वर चाहिँ सुरु के भन्नुहुन्छ, आदिदेखि अन्तसम्मको, सुरुदेखि अन्तिमसम्मको, प्राचीन समयदेखि हुन आउनेसम्मको, हामीले अगाडि अगाडि के भए यो घटनाहरूलाई हेऱ्यौँ। परमेश्वरले कसरी कसरी इन्साफ गर्नुभएको थियो, उहाँले चुन्नुभएको जाति इस्राएलीहरूद्वारा आफूलाई उहाँले प्रकट गराउनु भएको कुरा हिजो हामीले थाहा पायौँ। र अब आउने समयमा पनि के हुन्छ यो पनि परमेश्वर जान्नुहुन्छ र उहाँले बताउनु भएको छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ, जीवित। त्यसकारण उहाँले भोलिको दिनमा के हुन्छ भनी सबै थाहा पाउनु भएको छ र त्यो कुरा बताउनुहुन्छ। किन परमेश्वरले यसरी सबै कुरा भन्नुहुन्छ हामी यहाँ देख्न सक्छौँ। किन परमेश्वरले भोलि हुने कुरा पहिले बताउनु भएको होला, भइसकेपछि नभनेर। यूहन्ना 14 अध्यायको 29 पद सँगै पढौँ। अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। परमेश्वरले पहिले नै हामीलाई सबै कुरा बताइदिनु भयो ताकि यी घटनाहरूलाई हेरेर बुझेर हामी उहाँमाथि विश्वास गर्न सकौँ। उहाँ चाहिँ साँचो मेरो सृष्टिकर्ता हुनुहुन्छ भनेर, उहाँले जे भन्नुहुन्छ त्यो सत्य छ भनेर तपाईँ हामीले विश्वास गर्न सकौँ। यसको लागि उहाँले सबै कुरा पहिले नै भनिदिनु भयो अनि भनेअनुसार एक एक गरेर सबै कुराहरू पुरा हुँदै आइरहेका छन्। यसैया 48 को 3 पदमा पनि भन्नुहुन्छ, मैले पहिलेका कुराहरू धेरै अघि नै बताइदिएँ, ती मेरा मुखबाट निस्केर मैले ती देखाइदिएँ, मैले झट्टै ती गरेँ र ती हुन आए। परमेश्वरले पहिले नै भन्नुहुन्छ। अझै 48 को 5 पदमा पनि भन्नुहुन्छ, यसै कारण मैले यी कुरा तँलाई उहिले नै बताइदिएँ, यी हुन आउन अघि नै मैले यी तँलाई भनिदिएँ। कारण चाहिँ के हो, यो सबै यसरी गर्नुको पछाडि उद्देश्य छ के छ, के भन्नुहुन्छ, ताकि तैँले यसो भन्न नपाओस् मेरा मूर्तिहरूले यी गरेका हुन्, मेरो काठको प्रतिमा र धातुको देवताले यी निर्दिष्ट गरेका हुन्। हामीलाई बहाना छैन। परमेश्वरले उहाँ मात्रै परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ साँचो सृष्टिकर्ता, सारा सृष्टिमाथि अधिकार गर्न सक्ने परमेश्वर हुनुहुन्छ। यो कुरा बुझाइदिनु भएको छ। परमेश्वर सबै कुरा तपाईँ हामीलाई पहिले नै भन्नुहुन्छ ताकि उहाँको उद्देश्य चाहिँ एकजना पनि नाश नहोस्, तर सबैजना बाँचेर कहाँ गएको चाहनुहुन्छ, स्वर्गमा गएको चाहनुहुन्छ। त्यसै कारण उहाँले पहिले नै भन्नुहुन्छ एकदमै कुनै पनि नराम्रो नहोस् भन्नको लागि। सानो भाइ बहिनीहरू कि सानो छोराछोरीहरू घरमा हुनुहुन्छ भने विशेष गरी स्कुल जाने बेलामा धेरै आमा बुवाले भन्ने कुरा छ, एकदमै बाटोमा होसियारीसँग जानु है, बाटो काट्दाखेरि धेरै विचार गर्नु, एकपल्ट दुईपल्ट तीनपल्ट चारपल्ट भन्नुहुन्छ, बच्चाहरू कति त्यही कुरा भन्नुहुन्छ। आमाको मन के हो, पक्का पनि त्यो दुर्घटना नहोस् भन्ने चाहेर। परमेश्वरले यति धेरै किन दोहोऱ्याउनुहुन्छ, हामीलाई बचाएर कहाँ लैजानको लागि हो, स्वर्गमा लैजानको लागि। हामी एकजना पनि नाश भएको उहाँ चाहनुहुन्न र हामीले गलत कुरालाई नै ठिक ठानेर नबसौँ। यसको लागि म सत्य छु भन्ने कुराको उहाँले प्रमाण दिनुभएको हो। उहाँ हाम्रो सृष्टिकर्ता हुनुभएको कारणले तिमी गलत कुराको पछि लागेका छौ, हेर तिमीले जुन कुरालाई विश्वास गरेको छौ, जुन कुरालाई पछ्याएको छौ, जुन कुरामाथि भरोसा गरेको छौ त्यो केही पनि होइन। यो कुरा बुझाइदिनु भएको हो। हामीले त्यही दृष्टिकोणबाट बुझ्नुपर्छ। परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो र पठाउनु भन्दा 1000 वर्ष अगाडि उहाँले भन्नुभयो। के भन्नुहुन्छ, येशू ख्रीष्ट यो संसारमा आउनु पर्ने, उहाँ कसरी मारिनु पर्ने, कसले मार्नु पर्ने अनि कुन प्रकारको उहाँको मृत्यु हुन्छ, को मानिसहरू त्यसमा सहभागी हुन्छन् अनि मरिसकेपछि उहाँलाई के हुन्छ, यी सबै कुरा उहाँले पहिले बताउनु भयो ताकि
भ्रष्ट भएका मानिसहरूको विचार ठिक हुन सकोस्, चिन्न सकुन्, परमेश्वरलाई बुझ्न सकुन्। मत्तीको पुस्तक 20 अध्यायको 17 देखि 19 पदमा हेर्यो भनेदेखि येशू प्रभु जतिखेर यो संसारमा हुनुहुन्थ्यो, आजभन्दा 2000 वर्ष अगाडि चेलाहरूलाई उहाँले यस्तो कुरा भन्नुहुन्थ्यो। यरुशलेमतिर जाँदै हुनुहुँदा येशूले 12 चेलाहरूलाई अलग्ग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरुशलेमतिर जाँदैछौँ, अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्, उसलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूका हातमा सुम्पनेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। स्वयं येशू ख्रीष्टले के भन्नुभयो? हेर, अब यरुशलेमतिर म जाँदैछु, हामी जाँदैछौँ र त्यहाँ चाहिँ अब मलाई पक्राइनेछ र मृत्युदण्डको दोषी ठहराउनेछन्, अनि कोर्रा लाउन, थुक्न, गिल्ला गर्न, क्रुसमा टाङ्न भनी तिनीहरूले उसलाई, येशू ख्रीष्टलाई अन्य जातिहरूका हातमा सुम्पनेछन्। हरेक कुरा विस्तृत रूपमा बताउनु भएको छ। किन यसरी गर्नुभयो भन्नुहुन्छ? ताकि तिमीहरूले म साँचो परमेश्वर हुँ भनेर के गर्न सक? विश्वास गर्न सक। विश्वास गर्न सक। परमेश्वरले म साँचो परमेश्वर हुँ भन्नै पर्ने थिएन, उहाँ वास्तवमै साँचो हुनुहुन्छ, तर मानिसको अविश्वास र अनाज्ञाकारिताले गर्दा उहाँले यो गर्नुभयो। किन? एकदमै धेरै प्रेम गरेको कारणले हो, तपाईलाई बचाउन चाहेको कारणले हो। र यो कुरा अझै फेरि दोहोऱ्याएर भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु, अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। तपाईहरू विचार गर्नुहोस् त, उहाँ मारिनु भएको छैन, कसले मार्ने हो केही पनि योजना भएको छैन, केही थाहा छैन, तर त्यो कुरा भन्नुभयो। कसरी मारिने हो त्यो कुरा भन्नुभयो, कस्तो ठाउँमा, अनि मरेपछि के हुने हो, 3 दिनपछि बौरी उठ्ने हो, यो कुरा पनि पहिले भन्नुभयो। यो त उहाँले आफू यो संसारमा आएको बेलामा भन्नुभयो। र यी सबै कुराहरू परमेश्वरले त्यो भन्दा पनि पहिले नै बताउनु भएको थियो। कहिले? यसैया, येशू ख्रीष्टलाई परमेश्वरले यो संसारमा पठाउनु भन्दा 700 वर्ष अगाडिको व्यक्ति हुनुहुन्छ। उहाँले यो कुरा जन्मिनुभन्दा पनि अगाडि बताउनु भयो। तर तपाईका मरिगएका जनहरू जिउने छन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ, हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ, तपाईको शीत बिहानको शीत जस्तै छ र पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। ख्रीष्टको विषयमा यसरी पुनरुत्थानको भविष्यवाणी दिनुभयो। येशू ख्रीष्ट मारिनु हुनेछ र उहाँ बौरी उठ्ने कुरा पनि नजन्मिँदै त्यो कुरा बताउनु भएको थियो 700 वर्ष अगाडि। भजन सङ्ग्रह 16 अध्यायको 10 पद यो आजभन्दा 3000 वर्ष अगाडि भन्नुभएको वचन हो दाउदद्वारा। किनभने तपाईले मेरो प्राणलाई चिहानमा छोड्नु हुने छैन। येशू ख्रीष्टको प्राण, शरीर चिहानमा छोडिएन, उहाँ जीवित भई उठ्नु भएको छ। त येशू ख्रीष्टको मृत्युको विषयमा र बौरी उठाइको विषयमा पहिले नै बताउनु भयो, र जसरी बताउनु भयो उहाँ मरेपछि, क्रुसमा मारिएपछि त्यसै अनुसार भएको छ। प्रेरितको पुस्तक 1 अध्यायको 9 पददेखि हेरौँ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। मृत्यु पहिले बताउनु भयो, पुनरुत्थान हुने कुरा पहिले बताउनु भयो, र अब के भन्नुहुन्छ? उहाँ मृत्युबाट बौरी उठेर स्वर्गमा उठाइ लगिनु भयो र अब उहाँ फेरि आउनुहुन्छ, यो कुरा पनि भन्नुभयो। हामीले विश्वास गर्न नसकेर गाह्रो भएको हो कि नचाहेर? एकछिन विचार गरौँ। तपाईँ हामी भोलिसम्म पक्का जीवित रहन्छौँ हामीलाई थाहा छैन है, तर बाँच्छु भन्ने एउटा आशामा
यो विश्वास गरेर हामी धेरै पछिको योजना गरेर अहिले काम गरिरहेका छौँ, जबकि हामीहरूले सोचेको जस्तो पक्का गरी हुँदैन, यो थाहा छ हामीलाई। तर पनि एउटा विश्वासमा हामी बाँचिरहेका छौँ। अहिलेसम्म हामीले यो बाइबललाई हेऱ्यौँ, अझै धेरै गहिराइमा हेरौँ। यो बाइबल परमेश्वरको वचन, यहाँ लेखिएको एउटा कुरा पनि फरक परेको छैन। जे भन्नुहुन्छ सबै जस्ताको तस्तै पुरा हुन्छ। तर पनि किन विश्वास गर्न गाह्रो छ? तुलना गर्नुहोस्, अहिलेसम्म हामीले विश्वास गरेको कुराहरू कति निश्चित छन्। हस्पिटलमा हामी जान्छौँ कि डाक्टरले निको पार्नुहुन्छ, ग्यारेन्टी छ छैन? उहाँले आफै पनि भन्नुहुन्छ मैले कोसिस मात्रै गर्ने हो। सरले ट्युसन पढाउनुहुन्छ, तपाईँको बच्चालाई म ग्यारेन्टी यसो गर्छु, पासै गराउँछु कि यो गर्छु, छैन। केही पनि निश्चित छैन। तर हामी सबै कुरा गर्छौँ, जबकि निश्चित छैन। त्यो पक्का गरी नहुने सम्भावना धेरै छ। 10% पनि हामीले सोचेको कुरा पुरा हुँदैन। बाइबलमा 99 होइन, पुरा 100% नै कुरा ठिक छ भने फेरि किन गाह्रो हो? हृदयको समस्या हो, मनको समस्या हो, इन्कार गर्ने मन हो। किन? पाप धेरै छ। परमेश्वरलाई कुनै तरिकाले यो कुरालाई बाइपास गर्न पायो भने धेरै राम्रो हुने थियो। इग्नोर गर्न पाए, एउटा कारण भेटौँ र यसलाई बाइपास गरौँ र अनि आफ्नो पापको अभिलाषामा अगाडि बढौँ। हाम्रो चाहना, मानिसको चाहना यस्तो हो। तर हामीले फर्किनुपर्छ। परमेश्वर हामी यस्तो छौँ उहाँलाई थाहा छ, फेरि पनि उहाँ तपाईँ हामीलाई बचाउन चाहनुहुन्छ। एउटी आमाले आफ्नो बालकलाई जस्तो अवस्थामा पनि राम्रो बनाएर ग्रहण गर्न चाहे जस्तै उहाँ तपाईँ हामीलाई स्वर्गमा लान चाहनुहुन्छ। येशू ख्रीष्ट आउने कुरा पहिले नै अगमबाणी गरियो र त्यसै अनुसार उहाँ आउनुभयो। र उहाँ आउने कुरा चाहिँ पहिले मारिने कुरा पनि थाहा थियो, त्यसै गरी भन्नुभयो कसरी मारिने, र त्यसपछि बौरी उठ्ने कुरा, सबै कुरा पहिले नै तय भएको थियो। सबै कुरा परमेश्वरको योजना अनुसार भएको हो। त यहाँ त्यसपछि उहाँ फेरि दोस्रो आगमन, मृत्युबाट बौरी उठेपछि स्वर्गमा गएर फेरि फर्की आउने कुरा छ। यो चाहिँ दोस्रो आगमन। त यतिखेर चाहिँ उहाँ उद्धार पाएकोहरूलाई, हाम्रो चाहना के हो र परमेश्वरको चाहना पनि, आज हामी जतिजना यहाँ उपस्थित छौँ, तपाईँ हामी सबैजना फेरि आउनु हुने येशू ख्रीष्टलाई भेटेर सबै स्वर्गमा नै जानुपर्छ। एकजना पनि व्यक्ति छोडिने होइन। हजुरहरूले यो मन, यो हृदय लिएर, ओहो साँच्चै मैले केही दिनु पर्दैन, मैले केही गर्नु पर्दैन, सबै कुरा सित्तैमा हो, त्यसो भए किन यति बहुमूल्य, यति महत्त्वपूर्ण कुरालाई नलिने, यति राम्रो कुरालाई किन नबुझ्ने? परमेश्वर तपाईँहरूलाई प्रेम गर्नुहुन्छ र स्वर्गमा लान चाहनुहुन्छ। येशू ख्रीष्ट मान्छेको रूप लिएर आउनुभयो। एकछिन विचार गरौँ। येशू ख्रीष्टलाई म अलिकति तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। फिलिपी 2:6-8। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनु भयो। एकछिन विचार गरौँ। येशू ख्रीष्ट चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ, तर परमेश्वर भए पनि एकछिनको लागि उहाँ के भएर आउनुभयो? मनुष्य भएर जन्मिनु भयो। परमेश्वर मान्छेको रूप लिएर यो संसारमा आउनुभयो र उहाँ के गर्नुभयो? अनि क्रुसमा उहाँ मर्नुभयो। परमेश्वर मान्छेको रूपमा आउनुभयो अनि क्रुसमा मर्नुभयो। विचार गर्नुहोस्, के कसैले गलत कुराको लागि आफ्नो प्राण दिन्छ होला? झुटो कुराको लागि, व्यर्थैको कुराको लागि? तपाईहरु झुटो कुराको लागि 5 रुपैयाँ दिनुहुन्न नि? किन दिने? यो गलत हो, म दिदिनँ, हामी भन्दैनौँ र? भन्छौँ। यदि अझै ठुलो काम गर्नुपर्छ भने गलत कुराको लागि गलत मान्छेलाई कसले पछ्याउँछ? येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो। किन? यदि नरक छैन भने, यदि नरक हुँदैन थियो भने येशू ख्रीष्ट किन मर्नु भयो? विचार गर्नुहोस्।
कोही किन मर्छ? अनि येशू ख्रीष्ट झुटो बोल्ने व्यक्ति हुनुहुन्न। उहाँ व्यर्थ यतिकै आउनु भएको होइन, योजना अनुसार आउनुभयो र उहाँले आफ्नो प्राण क्रुसमा दिनुभयो। किन? नरक भएको कारणले हो। स्वर्ग साँच्चै छ, हामी चाहिँ नरकमा जाने मान्छे हो। यो नरकबाट बचाएर स्वर्गमा लैजानको लागि उहाँले यो गर्नुभएको हो। तपाईँ हामीले व्यर्थको कुरा सुनिरहेको छैनौँ। कुनै जानकारी कि ज्ञान पाउनलाई होइन, जीवन प्राप्त गरेर स्वर्गको राज्यमा जानको लागि एकछिनपछि आउने यति ठुलो विनाश छ, त्यो विनाशबाट बचाइनको लागि हो। येशू ख्रीष्टले आफ्नो प्राण तपाईलाई बचाउनको लागि दिनुभयो। त परमेश्वर सबै कुरा पहिले नै भन्नुहुन्छ र यो पहिले नै भन्ने कारण छ है, कारण छ। एकचोटि योना 14:29 पदलाई हामी दोहोर्याउन। अब यो हुन अघि नै र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। परमेश्वरले सबै कुरा पहिले भनिदिनु भएको चाहिँ तपाईँ हामीले उहाँमाथि विश्वास गर्न सकौँ। सबै कुरा साँचो छ। त्यसो भए मृत्युपछि अनन्तको संसार पनि छ, राम्रो संसार स्वर्ग छ, अनि एकदमै कष्टको दुःखको ठाउँ नरक छ। अनि प्रभु चाहिँ परमेश्वर चाहिँ मान्छेको रूप लिएर आएर तपाईँलाई यो नरकबाट बचाउनको लागि उहाँ मर्नु भएको छ। उहाँले चाहिँ आफ्नो प्राण दिनुभएको छ। यो सत्यतालाई हामीले बुझ्नुपर्छ। यो तपाईँको लागि हो, आफ्नै लागि सम्झेर हामीले सुन्नुपर्छ। र आज हामी त्यसो भए येशू प्रभु कहिले आउनुहुन्छ भन्ने विषयमा हेर्ने हो। चेलाहरूलाई यो कुरा भनेपछि चेलाहरूलाई यो कुरा थाहा थियो। त्यसकारण चेलाहरूले सोध्नुभयो येशू प्रभुलाई आएर। मत्तीको पुस्तक 24 अध्याय 3 पद। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यसयुगका अन्त्यको चिन्ह के हुनेछ? येशू प्रभुले अब म क्रुसमा टाँगिने हो, मारिने हो, सबै कुरा यसरी हुने हो। त्यसकारण अब के भन्नुहुन्छ? यसयुगको अन्त नजिकै आएको छ। प्रभु त्यसो भए भन्नुहोस् यो कहिले हुन्छ? अनि चिन्ह चाहिँ के हो त? हामीले कसरी थाहा पाउने? कहिले हुन्छ? चेलाहरू जान्न चाहन्थे यो कहिले हुन्छ। अनि येशू प्रभुले यो कुरा बताउनु भएको छ। बाइबलमा यो कुरा राखिदिनु भएको छ। आज हामी तीनै विषयमा अध्ययन गर्नेछौँ। यी सबै चिन्हहरूमध्येमा अब येशू ख्रीष्ट छिटै आउनुहुन्छ र यो संसारको अन्त हुन्छ भन्ने कुरा चाहिँ इस्रायल जाति नरसंहारमा परेर नाश हुने कुरा जुन हिजो हामीले हेऱ्यौँ। अनि अर्को चाहिँ के हो? फेरि पुनर्स्थापन गरिने कुरा। तपाईँ हामीले एकदमै बुझ्न सक्ने र परमेश्वरले तपाईँ हामीलाई बुझाउन चाहनु भएको, तपाईँ हाम्रो आँखा अगाडि भएको जाति, मानिस, एउटा देशद्वारा यो कुरा उहाँले बुझाउन चाहनु भएको छ। इस्रायल चाहिँ तपाईँ हाम्रो लागि चाहिँ यो घडी हो, समय दिनको लागि है। कति बज्यो हामी थाहा पाउने हो यो घडी हेरेर। त यो संसार चाहिँ कता जाँदैछ भनेर थाहा पाउने घडी चाहिँ यो इस्रायल हो। यहाँ देख्नुहुन्छ यो इस्रायल चाहिँ परमेश्वरको घडी भनेर भन्नुभएको छ। इस्रायली जातिलाई हेर्यो भने अब यो संसार कहाँ पुग्यो राम्ररी थाहा हुन्छ। इस्रायल चाहिँ परमेश्वरको घडी हो, इस्रायली जाति। त्यसकारण यिनीहरू हाम्रो कोही होइन। फेरि पनि हामीले उनीहरूलाई अध्ययन गर्नै पर्छ, किनभने परमेश्वरले इस्रायली जातिद्वारा आफूलाई प्रकट गर्नुभएको छ। अन्तिम समयमा देखिने चिन्हहरू धेरै छन्। त्यसमध्येमा केही हेर्नु पर्यो भने त युद्धहरूका हल्ला र कोलाहल सुनिनेछ भनेर भन्नुभएको छ। राष्ट्रको विरुद्धमा राष्ट्र खडा हुनेछन्, जातिको विरुद्धमा जातिहरू खडा भएर युद्ध गर्नेछन्। खडेरी, भूकम्प र विभिन्न महामारीहरू देखा पर्नेछन्। अनि सुसमाचार संसारभरि फैलिनेछ। अनि इस्रायल पूर्वावस्थामा फेरि फर्किनेछ। हराएर गएको इस्रायल फेरि फर्किनेछ, यसरी भन्नुभयो। मत्तीको पुस्तक 24 अध्यायको 6 पदमा हेऱ्यो भने के भन्नुहुन्छ? तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। त युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ भनेर भन्नुभयो। अहिले चाहिँ तत्कालको कुरा गर्यो भने कोरोना भाइरसको कारणले अमेरिका र चाइना बीच
धेरै तनाव बढेर के भएको छ, वार होला कि होला, मानिसहरूले धेरै अड्कल काटे। ट्रम्प अलिक गरम मिजाजको व्यक्ति भएको हुनाले उहाँ छिटै केही गरिहाल्नु होला। त नेपालमा आएको पत्र पत्रिका अनि कमेन्ट्रीहरू यस्तोमा हेऱ्यो भने के भन्नुहुन्छ, एकदम टेन्सनमा आएर कतै ट्रम्पले त्यो आणविक बमको त्यो बटन थिचिहाल्छन् कि, यसरी पनि डराएर यस्तो समाचारहरू आएको थियो। स्वाभाविक कुरा हो, हुन सक्छ, नहुने कुरा होइन, किन शक्ति छ। त्यसकारण शक्ति भएको मान्छे चाहिँ देखाउन खोज्छ। एउटा सानो उदाहरण भने कुकुरदेखि धेरै डराउने एकजना बालक छ, अनि बाटोमा हिँड्यो भने कुकुर आयो भने चाहिँ विशेष उता आयो भने पनि बचाउनु भनेर यता यता भाग्छ। अनि उसलाई के गर्छ दाइले, के डराउँछु कुकुरदेखि, यो लट्ठी लिएर जा। अनि लट्ठी लिएर बिहान मर्निङ वाकमा गयो। अब के गर्ने हो, कुकुर उसको छेउमा आउँदैन, तर कुकुर उता भित्तामा छ भने त्यहाँ लट्ठी लिएर गएर खेल्न थाल्छ। पावर छ भने, शक्ति छ भने एकदमै देखाउने मन हुन्छ, देखाउने मन हुन्छ। धेरै मानिसहरूसँग, देशहरूसँग यो शक्ति छ। शक्ति भए पनि झगडा गर्ने मन एकदमै हुन्छ। नेपाल चुप लागेर बस्नुपर्ने र भारतले पेलिरहने कुरा यो एकदमै स्वाभाविक कुरा हो, नौलो मान्नु पर्दैन। हामी पनि शक्ति भयो भने त्यही हो। त अहिले युद्धको खतरा चाहिँ यिनै शक्ति धेरै भएको कारणले हो। र हाम्रो छिमेकी देश सबभन्दा नजिकको कुरा गर्यो भने यो भारतसँग पनि थुप्रै आणविक बमहरू छन्। यसरी नजिकैको छिमेकी देश पाकिस्तानसँग पनि, र चीन र भारतको युद्ध अघोषित रूपमा अलिकति भएको त तपाईहरूलाई थाहै छ। र यो बढ्दै जान्छ भने युद्धको खतरा कोबाट छैन। उत्तर कोरिया न्यू खोजिराखेको छ, इरान न्यू खोजिराखेको छ, सिरियामा युद्ध भइराखेको छ, रुस र अमेरिका बीचको सम्बन्ध। अनि अहिले अब चाइनाले पनि कति मानिसहरूलाई आफ्नो तर्फ, कति देशहरूलाई पार्छ भने ऊ पक्का गरी अमेरिकाको विरुद्धमा एकचोटि ऊ लड्न चाहन्छ। किन? लट्ठी छ, लट्ठी कुकुरलाई खेद्दै गए जस्तो, पहिला भाग्थ्यो अब चाहिँ खेद्ने हो। र यो चाहिँ अन्तिम समयको चिन्ह हो। सबै जस्ताको तस्तै भइराखेको छ। अर्को कुरा के भन्नुभयो, एउटा राष्ट्रको विरुद्धमा राष्ट्र स्वाभाविक कुरा हो। त किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। देशको विरुद्धमा देश र जातिको विरुद्धमा जाति। त यो सन् 2000 मा मुस्लिमहरूले क्रिस्चियनको विरुद्धमा आक्रमण गरेको थियो। वर्ल्ड ट्रेड सेन्टर न्युयोर्कमा भएको आत्मघाती विमान त्यहाँ ठोक्काइएर त 10,000 बढी मानिसहरू मारिएका थिए। यो देख्नुहुन्छ पाकिस्तानको क्वेटा सहर। मुस्लिम देश हो, दुवै मुस्लिम हुन्, दुईटा ग्रुप छ, सिया र सुन्नी, एउटाले अर्कोलाई मन पराउँदैनन्। अनि यसरी जातिको विरुद्धमा जाति। हाम्रो देशमा पनि हेऱ्यो भने प्रजातन्त्र पछाडि, विशेष गरी लोकतन्त्र पछाडि जातीयता भेदभाव एकदमै बढेर गएको छ, हैन? यो तराई मेरो, यो मधेस मेरो, कि पहाड मेरो, कि हिमाल मेरो, यहाँ ऊ आउनु हुँदैन, त्यहाँ आउनु हुँदैन, सबै हाम्रो देश मात्रै हो। भारतमा सिक्किमको समस्या, चीनसँग तिब्बतको समस्या, अन्तिम समयमा यस्तो हुनेछ भन्नुभयो। सबै पुरा भएको, राज्यको विरुद्धमा राज्य उठ्नेछ। अहिले यी सबै कुरा भएका छन्। यो देख्नुहुन्छ इराक युद्ध, अहिले यो आइएसआईले मुस्लिमले गरेको युद्ध, त सिरियामा भइराखेको युद्ध, यी घटनाहरूले तपाईँ हामीलाई के देखाउँछन्? परमेश्वरले वचनमा जे भन्नुभयो एउटा पनि फरक पर्दैन भनेर बुझाउनु भएको छ। परमेश्वरले जे भन्नुभयो त्यसरी चल्ने हो। बाइबल चाहिँ यो संसारको रूपरेखा हो, पहिले लेखिएको छ। अब त्यो अनुसार सामान बन्दै जाने हो। अर्डर गरेको बाइबलमा हो, त्यसो भए अब प्रोडक्सन चाहिँ फ्याक्ट्रीबाट आउने भने जस्तै हो, केही फरक पर्दैन। जस्तो भनेको त्यस्तै आउँछ। अर्को के भन्नुभयो, भूकम्पहरू बढ्ने छ भनेर भन्नुभएको छ अन्तिम समयमा। हामीले पनि बुझेको हो, पहिलेभन्दा भूकम्पहरू धेरै बढेर गएका छन्। लुका 21:11 मा के भन्नुभयो, भयङ्कर भूकम्पहरू हुनेछन्, भूकम्प एकदमै बढेर जानेछन्। पहिलेभन्दा झन्झन ठुला र झन्झन शक्तिशाली भूकम्पहरू आइरहेका छन्। भूकम्प किन आउँछ?
वैज्ञानिक कारण हेऱ्यो भने यो पृथ्वी मुनि भएका यो दुईटा यो प्लेटहरू छन् र त्यो एकअर्का बीच ठोक्किँदा यो मिल्ने क्रममा त्यसलाई ब्यालेन्स गर्नको लागि आउँछ। यो वैज्ञानिकहरूले दिएको कारण हो। ठिक कुरा होला हो। तर यो पृथ्वीलाई बनाउने पनि को हुनुहुन्छ? त्यो प्लेटलाई बनाउने को हुनुहुन्छ? यो ब्यालेन्स गराउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र उहाँले यो पठाउनुको, यस्तो गराउनुको पछाडि उद्देश्य छ। के छ? उद्देश्य छ तपाईँ हामीलाई शिक्षा दिनलाई हो, तपाईँ हामीलाई बचाउनलाई हो। भूकम्प आएको हामीलाई बचाउन, यो त पत्यार लाग्दैन, तर सत्य कुरा हो। भूकम्प आएको तपाईँलाई बचाउनको लागि हो, साँच्चै ठुलो खतरादेखि बचाउनको लागि। यसाया 24:19 र 20मा के भन्नुभयो? पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ, पृथ्वी जोरसित हल्लियो, पृथ्वी मतवाला मानिस चाहिँ धर्मराउँछ, झुप्रोलाई बतासले हल्लाए चाहिँ त्यो यताउता हल्लिन्छ। भूकम्पको कुरा यहाँसम्म भयो। कारण चाहिँ के हो? के भन्नुहुन्छ? आफ्नो बागीपनको दोष त्यसमाथि यति गरौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। यो भूकम्प आउने चाहिँ पापको कारणले हो। परमेश्वरले मानिसलाई मार्न, नाश गर्न होइन, तर यो संसार छिटै अन्त हुँदैछ भन्ने कुरा बुझाउनलाई। तर जुन उद्देश्यले परमेश्वरले भूकम्प पठाउनु भयो त्यसलाई मानिसहरूले अलिकति शक्तिशाली भएर अब पहिले सानो यो 7 mm को रड प्रयोग गर्यो, अब 10 mm, अब झन् ठुलो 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 प्रयोग गरेर बल्यो। जति बल्यो भने पनि के हुने हो? पापको कारणले। अब यो संसार नाश हुँदैछ भन्ने कुरा बुझाउनलाई उहाँले भूकम्प पठाउनुहुन्छ। अन्त नजिकै छ भन्ने कुरा बुझाउनको लागि। तपाईँ हामीले आफ्नो अनन्त जीवनको तयारी गर्नुपर्छ। भूकम्पहरू पहिले भन्दा धेरै बढेर गएका छन्। हेर्नुहुन्छ 100 वर्ष अगाडि हेर्नुहुन्छ भने करिब 700 को हाराहारीमा आएको भूकम्पहरू अहिले 100 वर्ष पछाडि 9000 भन्दा बढी पुगेको छ। 700 र 9000 को तुलना गर्न सकिन्छ? 100 वर्षमा यति धेरै भूकम्प बढेर गएको छ। नेपालको पनि विभिन्न ठाउँमा अनि विश्वभरि नै भूकम्प यहाँ त्यहाँ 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 सबैतिर निरन्तर आइरहेको छ। त अगाडि गएको भूकम्प काठमाडौँमा हेर्छौँ भनेदेखि विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, गोर्खा 4 वर्ष अगाडि धेरै नराम्रोसँग प्रभावित भएको थियो। 10,000 बढी मानिसहरू मरेका थिए। अनि नेपाल मात्र होइन, विश्वभरि नै अनि विभिन्न ठाउँमा पटक पटक भूकम्प आइरहन्छ। किन? सबैलाई परमेश्वरले चेतावनी दिनुभएको, अब पृथ्वी छिटै नाश हुँदैछ भनेर। अर्को चाहिँ के भन्नुहुन्छ? भोकमरी। विभिन्न ठाउँहरूमा अनिकाल महामारी हुनेछन् र भयङ्कर आतंक हुनेछ भन्नुभएको छ। जे भन्नुभएको छ त्यो सबै कुरा हो। अहिले भोकमरीको समस्या, खडेरीको समस्या, बाढीको समस्या, यो के भएको? पृथ्वी बिग्रिँदै गएको होइन। थुत्रै गाडी लिएर गयो भने उकालोमा चढ्दैन, ओह्रालोमा रोकिँदैन, अलिकति भयो अब तान्दैन, खन्द्रङ खन्द्रङ खन्द्रङ। पृथ्वी थोत्रो भएको हो, नाश हुँदैछ, अन्त्य नजिकै छ भन्ने कुरा हो। सुक्खाले त अहिले चाहिँ बाढीले समस्या भएको छ र WHO ले के भन्छ? हरेक दिन 35,000 भन्दा बढी मानिसहरू चाहिँ खान नपाएको कारणले मर्दैछन्। यो सबैभन्दा ठुलो मानिस मर्ने कारण हो, सबै रोगहरू, सबै समस्याहरू भन्दा। त यहाँ हेर्नुहुन्छ विशेष गरी अफ्रिकी मुलुक भयङ्कर भोकमरीको चपेटामा परेको छ। खानेकुराहरू छैन। यो के भन्नुहुन्छ? यो बालक सधैँभरि आमाको दुध खाइरहेको बालकको अवस्था यस्तो छ। किन? पत्रकारले सोद्धाखेरि के भन्नुहुन्छ? मैले 4 दिन पछाडि यो पौरोटी खान पाएको हो, मैले नखाएको कारणले दुध आउँदैन। यो कति दुखित पार्ने तस्बिर हो। विचार गर्नुहुन्छ? गिद्ध जिउँदो कुरालाई खाँदैन, अरू सबै मरिसके, अब यो बालक त्यो गाउँमा बाँकी छ, कहिले मर्छ र खाने भनेर बसिरहेको छ। भोकमरीको समस्या। भारत, नेपाल धेरै अन्न उत्पादन गर्ने देशहरू भए तापनि यहाँ पनि समस्या छ। सबैतिर समस्या छ। हाम्रो पृथ्वी चाहिँ अब छिटै नै नाश हुँदैछ। हिब्रू 1 अध्यायको 10, 11, 12मा के भन्नुहुन्छ? उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नु भयो र आकाशमण्डल तपाईका बाहुलीको काम हो। परमेश्वरले आकाश र पृथ्वी सुरुमा सृष्टि गर्नुभयो। तर के भन्नुहुन्छ?
तिनीहरू त नष्ट हुनेछन् भन्नुहुन्छ। यो आकाश र पृथ्वी नष्ट हुनेछ, तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्नेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। यो आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभएको थियो, तर अब नाश हुन्छ भन्नुहुन्छ। यो एकजना कार्टुनिस्टले पत्रिकामा यो बनाउनु, के भयो, ती बुढो भयो, अब के हुने, यति वृद्ध भयो भने अब के हुने हो, मर्ने हो, पृथ्वी पनि नाश हुने हो, होइन र? तपाईँ हामीले दिनदिनै सिक्ने सुन्ने हरेक कुरा गऱ्यो भने यो बिग्रियो, त्यो बिग्रियो, वातावरण बिग्रियो, सबै भयो, दिनदिनै यही समाचार सुनिरहेको छ। संसारको आधा बुद्धिमानी मानिसहरू यसको पछि लागे तापनि के राम्रो गर्न सकेको छ, केही पनि गर्न सकेको छैन। नाश हुने नै हो, अलिकति राम्रो गरे केही लामो टिकाउला भन्ने कुरा मात्रै हो, तर नाश हुने कुरा निश्चित छ। ग्लोबल वार्मिङ, विश्वव्यापी तापमानको कारणले उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा भएका हिउँका पहाडहरू दिनदिनै पहिरो गएर, हिउँको पहिरो गएर पग्लिरहेका छन्। यो म एकचोटि आइस लिनको लागि गर्मी ठाउँमा त्यहाँ बुटवल बसेको बेलामा कुलरमा आइस प्रयोग गर्नलाई सेमिनारको बेलामा आइस लिन गएँ। पहिलोपल्ट गएँ, मैले आइस देखेको थिएन यति ठुलो, यत्रो यो काठहरू जस्तो, यो पिलरहरू जस्तै, यो जस्तै ती यहाँ यो कोठाभरि राखेको छ है, सबै जताततै आइस नै आइस छ। एकचोटि गएँ, जुत्ता लगाएर मजाले जान सक्यो, तर अर्कोचोटि जाँदा अचम्मको अनुभव भयो मलाई। त्यो भयानक थियो। त्यो कोठामा छप्लङ छप्लङ पानी थियो। के भयो, राति कुनै गडबडीको कारणले त्यो राखेको आइसहरू बत्ती गडबडी भएर पग्ल्यो, अनि कोठामा चाहिँ यति यति गुणा गुणा पानी थियो। आइस पाएन त्यो दिन। के भन्न खोजेको हो, यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा भएको हिउँ पग्लिन्छ भने हाम्रो पृथ्वी फेरि डुब्ने हो, अनि धेरै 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 देशहरू चाहिँ खतरामा आइसकेको छन्। बाढी आयो भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने हो, मौका छ होला, तर जब देशै डुब्छ भने के गर्ने हो, मान्छे कि गाउँ सार्ने होइन, देशै सार्नुपर्छ। अनि केही देशहरूले युएनलाई आवेदन दिइसकेको छन्, हामी खतरामा छौँ, हामीलाई अब सुरक्षित ठाउँमा, देशै सार्नुपर्ने, अब कहाँ सार्ने? यो साँच्चै टाउको दुखाइको कुरा हो। संसारको अन्त नजिकै छ। र अर्को कुरा के भन्नुभएको छ मत्ती 24:14 अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। यहाँबाट हामी एउटा महत्त्वपूर्ण कुरालाई विचार गरौँ। के भन्नुहुन्छ, यो राज्यको सुसमाचार, स्वर्ग राज्यको सुसमाचार, मानिस कसरी स्वर्गमा जान सक्छ, यो कुरा हो। त हामीले विचार गरेको चाहिँ मानिसहरूले, धेरै जसो मानिसहरूले विचार चाहिँ यो हाम्रो लागि होइन, यो मेरो लागि होइन, ठिक हो, तर उसको लागि हो, अरूको लागि हो। तर परमेश्वरले के भन्नुहुन्छ, बाइबलमा चाहिँ के लेखिएको छ, तपाईहरूलाई म यो कुरा विचार गर्न आग्रह गर्छु। बाइबलमा के लेखिएको छ, के भन्नुभयो यहाँ, सारा संसारमा भन्नुभयो। सारा संसारमा, सारा संसार भनेको त पृथ्वीभरि हो, जहाँ पनि हो। त्यसो भए त युरोप पनि हो, अमेरिका पनि हो, इजरायल पनि हो, भारत पनि हो, अनि नेपाल पनि हो। नेपाल हो भने काठमाडौँ पनि हो, अनि यो बानेश्वर पनि हो, यो कोठामा भएको, अनि तपाईँ र म पनि हो, यो ठाउँमा पनि हो। सबै जातिहरूको लागि भन्नुभयो। यहाँ हेर्नुहोस् त, सबै जातिहरूको लागि। त्यसो भए मानिसले चाहिँ यो जाति ऊ जाति भनेर यसरी विचार गर्ने हो, तर परमेश्वरले सबै जातिको लागि भन्नुभएको छ। किन? परमेश्वरले चुनेको जाति त इस्राएली मात्रै हो, तर किन यहाँ इस्राएली जातिको लागि मात्रै भनेर भन्नुहुन्न? परमेश्वरले आफूलाई प्रकट गर्नलाई इस्राएली जातिलाई चुन्नुभयो, तर सुसमाचार चाहिँ सबैलाई दिनको लागि हो, सबै जातिलाई। बाहुन, क्षेत्री, राई, लिम्बू, जुन जे भने पनि सबै हो, सबैलाई, सबै जातिहरूको लागि। के भन्नुहुन्छ? गवाहीको निम्ति प्रचार गरिनेछ भन्नुभयो। गवाहीको निम्ति। तपाईँ हामीलाई बहाना छैन, र एकचोटि सबैलाई परमेश्वरले सुन्ने मौका दिनुहुन्छ, जसरी अहिले उहाँले तपाईँ हामीलाई दिनुभएको छ। हामीले बुझ्यौँ बाइबल सत्य रहेछ, जीवन पनि मरेर सिद्धिँदैन, हामीभित्र आत्मा छ, त्यस पछाडि पक्का इन्साफ छ। गलत गर्यो भने आफैलाई डर लाग्छ, परमेश्वरले विवेक राखिदिनु भएको छ, सबै कुरा थाहा छ। अनि परमेश्वर बचाउन पनि चाहनुहुन्छ, त्यसको लागि उहाँले मानिसहरू पनि पठाउनु भएको छ, सहायता पनि गर्नुभएको छ, सबै तयारी गर्नुभयो, अनि सुन्ने मौका पनि दिनुभयो, सबै कुरा भएको छ। त्यसपछि अन्त आउनेछ। अहिले सुसमाचार प्रचार भएको छ, तपाईँ हामी यहाँ यसरी भेला हुनु, यो परमेश्वरको योजना हो।
नत्र त म तपाईँलाई चिनेको व्यक्ति होइन, तपाईँ पनि मलाई जानेको व्यक्ति होइन। तर कहाँदेखि हामी यहाँ भेला भयौँ? यो हामीलाई सृष्टि गर्ने परमेश्वरको योजना हो। उहाँ तपाईँ हामीलाई बचाएर स्वर्गमा लान चाहनुहुन्छ। कहाँ लान चाहनुहुन्छ? स्वर्गमा लान चाहनुहुन्छ। तपाईँ हामी स्वर्गमा जाने व्यक्ति बन्नुपर्छ र यसको लागि उहाँले हामीलाई यो सुसमाचार दिनुभयो। अब यसलाई सुनेर हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ, अनन्तको स्वर्गमा हो। यदि यसलाई इन्कार गर्छौँ भने निश्चय नै इन्साफ छ, तर परमेश्वरले कर चाहिँ लाउनुहुन्न है। किनभने स्वर्ग परमेश्वरले जबरजस्ती तानेर लान चाहेको ठाउँ होइन। तपाईँ हामी खुसी भएर धन्यवादी भएर जान चाहन्छौँ भने उहाँ लिएर जानुहुन्छ। किनभने फोर्स गरेर लान उहाँले किन चाहनु भन्दा धेरै शक्तिशाली व्यक्तिले फोर्स गर्न मिल्दैन। परमेश्वर त यो शक्तिशाली व्यक्तिभन्दा कति महान हुनुहुन्छ, उहाँले चाहिँ फोर्स गर्नुहुन्छ, उहाँले त्यतिकै तानेर लान सक्नुहुन्छ नि। तर त्यस्तो कुरा होइन। उहाँ तपाईँ हामीले आफैले रोजेर गएको चाहनुहुन्छ। र त्यसपछि अन्त आउँछ भन्नुभयो, त त्यसपछि अन्त आउनेछ। बाइबल सबैभन्दा धेरै भाषामा अनुवाद भएको छ भनेर हामीले बुझेका छौँ। परमेश्वरले यो बाइबल यति धेरै भाषामा अनुवाद गर्नुको पछाडि के कारण छ होला? कसैले बाइबल त दियो तर यो त अङ्ग्रेजीमा लेखेको थियो, यो त जर्मनीमा लेखेको थियो, मैले त बुझिनँ। परमेश्वरको अगाडि गएर यस्तो बहाना छैन नि। कोही वृद्ध हुनुहुन्छ अनि बाइबल पढ्नै आउँदैन, बाइबल त दिए तर मैले त पढ्नै जानिनँ, परमेश्वर उहाँको अगाडि न्यायमा खडा हुँदा यस्तो बहाना चल्दैन नि। परमेश्वरले सुन्ने कान दिनुभएको छ, सुनेर मात्रै बुझिन्छ। वचनमा भन्नुभएको छ विश्वास चाहिँ सुनाइद्वारा आउँछ, सुन्यो भने पुग्छ। अनि मेरो समय छैन, म भ्याउँदिनँ, म यता म त्यता, परमेश्वरले यसरी तयार गर्नुभएको छ जसलाई जहाँ जस्तो अवस्थामा पनि यो कुरा सुन्ने मौका दिनुहुन्छ, बुझाउने मौका दिनुहुन्छ, मानिस पठाउनुहुन्छ। तर सुन्ने हृदय छ कि छैन उसको, यो चाहिँ समस्या हो। परमेश्वरले त आफ्नो तर्फबाट पुरै काम गर्नुभयो। तिमीहरू सबैजना उद्धार पाओ भनेर परमेश्वर चुप लागेर बस्नु भएन, स्वर्ग छोडेर आउनुभयो। अनि यो सत्य कुरा बुझाउन मानिसहरूलाई हरेक ठाउँमा पठाउनु भयो, सबै प्रमाणहरू दिनुभयो। तर यति गर्दा पनि मन बाँधेर झन् कठोर भएर हृदयलाई यति कठोर गर्यो भने विनाश आफ्नै हुने हो। परमेश्वर तपाईँ हामीलाई साँच्चै जीवन दिन चाहनुहुन्छ। यो चाहिँ उसको लागि कि उसको लागि यसरी विचार नगर्नुहोस्। परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यहाँ पनि भन्नुभयो सबै मानिसहरूको लागि। सबैको लागि भन्यो भने मेरो लागि होइन? सबैको हो भने मेरो लागि होइन? हो, मेरो लागि हो। साँच्चै भन्नुपर्दा मेरो लागि पनि हो भन्दा चाहिँ मेरै लागि हो, यो मन भएर हामीले यसलाई बुझ्नुपर्छ। परमेश्वरले यसको लागि सबै तयारी गर्नुभएको छ। त अझै विचार गरौँ त्यसो भए एकछिन। कोही मानिस मर्यो, मृत्युपछि त के छ? मृत्युपछि के छ? इन्साफ छ, न्याय छ। धन्यवाद। त्यसो भए इन्साफमा पुग्यो। परमेश्वरले भन्नुहुन्छ ए दुष्ट पापी, तँलाई सित्तैमा आफ्नो प्राण बचाएर स्वर्गमा जाने मौका थियो, तर तैँले किन इन्कार गरिस्? किन सुसमाचार सुनिनस्? किन बुझिनस्? अब यो अनन्तको नरकमा जा। यसरी भन्दा त्यो सुनेर त्यतिखेर मान्छेले यस्तो कुरा भन्न मौका छैन। ओहो, बाँच्ने उपाय थियो, मौका थियो, मलाई त थाहा भएन, मैले त सुनिनँ, कहाँ थियो, कसरी थियो, म सबै गर्ने थिएँ। आँतिनु पर्दैन। अहिले परमेश्वरले मानिसलाई यो मौका दिनुभएको छ। अनि एउटा व्यक्ति तपाईँ हो, अर्को व्यक्ति म हो। बहाना छैन। मैले थाहा पाइनँ, कमसेकम पनि तपाईँ हामी त यसो भन्न सक्दैनौँ है। कमसेकम पनि तपाईँ हामी एकजना पनि यस्तो व्यक्ति सुरुदेखि अन्तिमसम्म निदाएको त कोही हुनुहुन्न, एकछिन पनि निदाएको व्यक्ति हुनुहुन्न। त्यसो भयो भने त सुनेको छ, मैले नेपाली भाषामै बोलेको हो। त्यसै कारण मिसनरीजीहरूले अझै राम्रो प्रचार गर्नुभए पनि बुझ्न समस्या होला भनेर। धनगढीबाट आए पनि यतिको नेपाली भाषा बुझ्न सकिन्छ नि, होइन? सकिन्छ। मलाई चाहिँ अलिकति गाह्रो भएको थियो। त बहाना छैन है, पक्का गरी बहाना छैन। र परमेश्वरको हृदय चाहिँ उहाँ तपाईँ हामी सबैलाई स्वर्गमा लान चाहनुहुन्छ, उहाँको यो हृदय हो। र अब हिजो हामीले एकदमै विशेष गरी चिनेको जाति इस्राएली जाति हो नि, होइन? इस्राएली जाति, त्यो जातिलाई परमेश्वरले आफ्नो साक्षी बनाएर संसारमा स्थापित गर्नुभयो,
देश थिएन, देश दिनुभयो, जाति थिएन, जाति खडा गर्नुभयो, अनि आज्ञाकारी हुँदा आशिष पाए, अनाज्ञाकारी गर्दा श्राप पाए, अनि उनीहरूलाई जसरी पनि परमेश्वर बचाउन चाहनुहुन्थ्यो, अन्तिमसम्म उहाँ बचाउन चाहनुहुन्थ्यो र येशू ख्रीष्टलाई पठाउनु भयो। राम्रो राम्रो कुरा दिने भन्दा त उनीहरू पनि येशू प्रभुलाई पछ्याएका थिए होइन। खानेकुरा राम्रो, अब रोमीहरूलाई धपाउने हो, हामी यति अब फेरि अरूलाई राज गर्ने हो, सुन चाँदी कर फेरि अरू देशबाट जम्मा गर्ने हो, झन् धेरै ठुलो हुने हो, तपाईँ नै हाम्रो राजा बनिदिनुहोस्। कसैले कसैलाई राजा बनाउन चाहेको कम कुरा हो। तपाईँ हाम्रो राजा बनिदिनुहोस्, अलरेडी त्यहाँ राजा छ, यहाँबाट छानेर जनताहरूले लिएर जान्छ भने कति ठुलो इच्छा होला, विचार गर्नुहोस् त। कति ठुलो साहस हो। अर्कोले गोली हानेर मार्न सक्छ नि, होइन अर्को राजा। तर डराउनु भएन, ठुलो इच्छा थियो। तर प्रभुले भन्नुभयो म यसको लागि होइन, तिमीहरू जुन कुरा खोज्दैछौ त्यो ठुलो कुरा होइन, यो महत्त्वपूर्ण कुरा होइन, नष्ट भएर जाने भोजनको निम्ति परिश्रम नगर भन्नुभयो। र के भन्नुभयो, मानिस चाहिँ आत्मा महत्त्वपूर्ण छ भन्नुभयो। मैले तिमीहरूलाई भनेको कुरा, दिन चाहेको कुरा चाहिँ जीवन हो, आत्मा बचाएर स्वर्गमा लैजानलाई। हे त्यसो भए त गाह्रो छ, यो बुझ्दैन, हिँड जाउँ, उता हिँड्यो, सबै छोडेर गएको हो। हामी यस्तै गल्ती गर्ने ठाउँमा उभिएको छैनौँ र? अहिले यता पनि कि यता पनि दो बाटोमा उभिएको छैन र म के गरौँ? सुन्दा हो जस्तो लाग्छ, फेरि पनि यस्तो कुरा मलाई गर्न मन छैन। सुन्दा हो जस्तो लाग्छ, फेरि पनि गर्ने मन छैन। पाप हो। विनाशको समयमा मान्छेको मन कठोर हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। ठुलो विनाश आउनु अगाडि मान्छे एकदमै घमण्डी हुन्छ। होशियार हुनुहोस्। यदि तपाईको हृदय अहिले कठोर हुँदैछ भने पक्का यही हो। त्यसकारण परमेश्वरले इस्राएली जातिलाई चुन्नुभयो, तिनीहरूले ख्रीष्टलाई इन्कार गरे, पाए नि होइन। परमेश्वरले जे पनि गरेर रोक्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसरी गर्नु भएन। के भयो? इन्कार गरे, ठिक छ, क्रुसमा टाँगे, मारे, ठिक छ, सबै गरे, ठिक छ, तर गरेपछि परिणाम छ नि। परिणाम परमेश्वरले दिनुभयो। कति सय वर्षसम्म परमेश्वरले नाङ्गो तरबार लिएर खेद्नुभयो तिनीहरूलाई, 1900 वर्षसम्म। 1900 वर्ष कति लामो समय हो। कहीँ पानी परेको ठाउँमा कि गाडीको धुलो आउने ठाउँमा कि अप्ठ्यारो ठाउँमा 19 मिनेट बस्नु पर्यो भने कति गाह्रो हुन्छ होला। घण्टा, दिन, वर्ष अनि 100 कस्तो कुरा हो। किन? परमेश्वरले यति लामो समयसम्म तिनीहरूलाई दण्ड दिनुभयो। ख्रीष्टलाई इन्कार गरेको दण्ड चाहिँ कहिले पनि सकिँदैन, यो कुरा बुझाउनु भएको हो। कहिले पनि सकिँदैन। तर जस्तो सुकैलाई पनि उहाँ अहिले चाहिँ ग्रहण गर्न चाहनुहुन्छ भने तपाईहरू जति यहाँ हुनुहुन्छ, तपाईहरू चाहिँ सबै स्वर्ग राज्यमा जानको लागि एकदमै तयारी भएको व्यक्ति हो। परमेश्वरले लान चाहनु भएको व्यक्ति हो। तर किन म के गरौँ हो जस्तो लाग्छ, तर फेरि खै यो दोधारले तपाईलाई विनाशतिर लैजान्छ। इस्राएली जातिहरूलाई छान्ने मौका थियो नि। पिलातसले मौका दियो, तिमीहरू बारब्बालाई छोडिदिउँ कि येशू ख्रीष्टलाई छोडिदिउँ? कसलाई छोडिदिउँ? मृत्युलाई कि जीवनलाई? रोज्ने मौका दिनुभयो। आज तपाईँ व्यर्थको परम्परा, अगाडि गरेको काम, म यो हिँडेको बाटो हो, म अगाडि जे गरेको भए पनि के भयो, अब ठिक हो भनेर बुझ्यो भने छोड्नु पर्यो नि। हामीले जब मैले यति समयसम्म गलत गरेको रहेछु भनेर थाहा पायो भने पक्का गरी छोड्ने हो त्यो कुरालाई। हामीले यी गलत कुरालाई समात्नपट्टि होइन, सत्य कुरा के हो त्यो सुनेर बुझेर त्यसलाई समात्नुपर्छ। सत्य के हो? परमेश्वरको वचन साँचो परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ हामीलाई सत्य कुरा यही हो नि, होइन? उहाँ तपाईँ हामी सबैलाई बचाएर स्वर्गमा लैजान चाहनुहुन्छ नि। त्यसकारण यो कुरालाई हृदयले साँच्चै गम्भीरतापूर्वक विचार गर्नुहोस्। व्यर्थैको लागि त न परमेश्वरले यो आयोजना गर्नुभयो, न हामी यहाँ आयौँ। उद्देश्य छ तपाईँ हामी पक्का गरी सबै नै स्वर्गमा जाने व्यक्ति हुनुपर्छ। साँच्चै परमेश्वर यस्तो गर्न सक्ने व्यक्ति हुनुहुन्छ त? साँच्चै उहाँले यसरी गर्नुहुन्छ? कुरा चाहिँ साँच्चै हो, गर्नुहुन्छ। म पक्का गरी तपाईहरूलाई भन्न सक्छु, हो, उहाँले गर्नुहुन्छ। उहाँ साँचो हुनुहुन्छ। उहाँले पक्का यसरी गर्न सक्नुहुन्छ। हेरौँ त्यसो भए 1900 वर्ष अगाडि इस्रायल नाश भयो, आफ्नो देश छोडे, संसारभरि तितरबितर भए,
जहाँ पनि गए काटिए, मारिए, नाश भए। परमेश्वरले नाङ्गो तरबार लिएर खेद्नु भएको थियो। उनीहरूलाई पढ्न दिँदैन थियो, उनीहरूलाई राम्रो ठाउँमा बस्न दिँदैन थियो, राम्रो विषयको शिक्षा आर्जन गर्न दिँदैन थियो। जे मन लाग्छ भने उनीहरूमाथि त्यसरी गरिन्थ्यो। आजसम्म मानव इतिहास सुरु भएदेखि अहिलेसम्म हेर्छौँ भने इस्राएली जातिले जुन दुःख कष्ट र जुन दुर्व्यवहार सहनु परेको छ त्यो मानिसले पशुलाई पनि गरेको छैन। इस्राएलीहरूमाथि यी घटनाहरू सबै भएका छन्। त यसरी नाश भएर हिटलरले 60 लाख यहुदीलाई मारेपछि फेरि परमेश्वरले अगाडि नै भन्नुभएको वचन पूरा गर्नुभयो। इस्राएललाई म पुनर्स्थापन गर्छु भन्नुभएको थियो अनि उहाँले पुनर्स्थापन गर्नुभयो। मत्तीको पुस्तक 24 अध्याय 32 र 33 पद। तर अन्जिरको रुखबाट एउटा शिक्षा लियो, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोक्कैमा छ भनी जान। यहाँ दृष्टान्तको रूपमा बताउनु भएको छ, एउटा चित्रद्वारा, दृश्यद्वारा। अन्जिरको रुख चाहिँ इस्राएललाई सङ्केत गर्नुभएको हो। इस्राएललाई यो अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ भन्नुभयो। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ भने तिमीहरू थाहा पाउँछ अब ग्रीष्म ऋतु आएछ। अन्जिरको रुख चाहिँ ग्रीष्म ऋतुभन्दा अगाडि मुना पलाउने हो। यो चाहिँ स्वाभाविक कुरा हो। बसन्त ऋतु आयो, त्यसो भए फुलहरू फुल्न थाल्यो, सबै भयो, बसन्त ऋतु आयो, हामी बुझ्ने हो होइन। त अन्जिरको रुखबाट पनि तिमीहरूले यही कुरा बुझ भन्नुभयो। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका थाहा पाउनेछौ। सबै कुरा भनेको के हो? अगाडि पनि हेऱ्यौँ हामीले अन्तिम समयमा देखिने चिन्हहरू, र अब के भन्नुहुन्छ? इस्राएलको पुनर्स्थापना। इस्राएल जब पुनर्स्थापन भएको थाहा पाउँछौ भने तब ऊ नजिकै ढोक्कामै छ भनी जान। यो ऊ भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट आउनुहुन्छ भने बचाइएकोलाई लिएर जानुहुन्छ, बाँकीलाई चाहिँ उहाँ न्याय गर्नको लागि आउनुहुन्छ। बाँकीको उहाँले इन्साफ गर्नुहुनेछ। इस्राएलको पुनर्स्थापन गर्ने कुरा चाहिँ मान्छेको खातिर होइन, यो चाहिँ परमेश्वरले आफ्नो पवित्र नाउँको खातिर यसरी गर्नुभएको हो। इजकेल 36 को 21 र 22 मा उहाँले भन्नुभयो, मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इस्राएलको घरानाले अपवित्र पारे। यसै कारण इस्राएलका घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बीचमा अपवित्र पारेका छौ। इस्राएली जाति परमेश्वरले चुनेको जाति, अनाज्ञाकारिता गरे, ख्रीष्टलाई पनि इन्कार गरेर परमेश्वरले संसारभरि तित्तर-बित्तर पार्नुभयो। फेरि पनि इस्राएली जाति कसको जाति हो? परमेश्वरले चुनेको जाति हो। र उनीहरूले यति दुखित अवस्थामा नष्ट हुनु पर्दाखेरि समस्या चाहिँ के थियो? इस्राएलीले त आफूले गरेको पापको दण्ड भोगेका थिए, उनीहरू त मागेकै थियो होइन, उसको रगत चाहिँ हामी र हाम्रो सन्तानमाथि परोस् भन्नुभयो। परमेश्वरले 10,000 पुस्तासम्म ल्याउनु भयो त्यो श्राप। तर यो गर्दा परमेश्वर पनि साथसाथमा बदनाम हुनुभयो। यिनीहरू को हुन्? सबै इस्राएलीहरू हुन्। त्यसो भए किन यति दुःख भोगिरहेको छन्? यो प्रश्न आउँछ। त्यसकारण साँच्चीकै भएको घटना कसैले यसरी अलिक राम्रो व्यक्तिले सहानुभूति देखाएर कुनै इस्राएलीसँग यसरी कुरा गर्नुभयो अनि भन्नुभयो, धार्मिक व्यक्ति हुनुहुँदो रहेछ उहाँ चाहिँ, त्यो अर्को व्यक्ति, तिमी यति समयदेखि यस्तो छ यस्तो छ, तिमीहरू किन अलिक यो धर्म कर्म पूजा पाठ अलिकति यस्तो उपवासहरू यस्तोतिर तिमीहरू किन लाग्दैन, यस्तो किन गर्दैनौ, तिमीहरू कुनै ईश्वर यस्तो मान्दैनौ मलाई यसरी। अनि म त हेर यस्तो गर्छु, सबै राम्रो भएको छ, मलाई धेरै राम्रो भएको छ, उहाँले यसरी भन्नुभयो। अनि कुरामा के भन्नुभयो? चाहिँ यति धेरै यस्तो भयो भने म यो देवता मान्छु, यस्तो भयो भने त्यो देवता मान्छु। हाम्रो सन्दर्भमा हेऱ्यो भने पैसा चाहियो भने लक्ष्मीको पुकारा गर्छु, विद्या चाहियो भने सरस्वतीलाई खोज्छु होइन, शक्ति चाहियो भने अर्को कसलाई भने जस्तै उहाँले यसरी भन्नुभयो। अनि त्यो इस्राएलले के भन्छ? हाम्रो त परमेश्वर एकजना मात्रै हो। त्यही भएर यस्तो भएको रहेछ नि, एकजना मात्रै, त्यही भएर बचाउन सकेन। उहाँले यसरी भन्नुभयो, एकजना भएर। इस्राएलीहरूको त्यो दुर्दशा देख्दाखेरि यिनीहरूको परमेश्वर चाहिँ मर्यो भनेर मानिसले विचार गरेको हो, संसारले नै। तर परमेश्वर जीवित हुनुहुन्छ र म जीवित छु, म आफ्नो अपवित्र पारिएको नाउँलाई चाहिँ म पवित्र गर्नेछु। यसको लागि अब परमेश्वरले के गर्नुभयो? तिमीहरूद्वारा नै म अब आफूलाई पवित्र गराउने छु, यसरी भन्नुभयो।
इजकेल 36 को 23 पद बिस्तारै सबैजनाले सँगै पढौँ। सुरु गरौँ। म मेरो स्पष्ट भन्नुभयो, म मेरो महान नाउँको पवित्रता देखाउने छु जो ती जाति जातिहरूका बीचमा अपवित्र भएको छ संसारैभरि। म आफैलाई तिमीहरूद्वारा भनेको इस्राएलीहरूद्वारा तिनीहरूका अघि भन्नुहुन्छ, यो संसारका मानिसहरूको अघि पवित्र प्रकट गर्नेछु। परमेश्वरले आफैलाई इस्राएलीहरूद्वारा पवित्र प्रकट गर्नुहुनेछ। अनि परिणाम के हुनेछ? जाति जातिहरूले जान्नेछन्, संसारभरिका मानिसहरूले जान्नेछन् कि म नै परमप्रभु परमेश्वर हुँ। यो बाइबलले बताएको परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा संसारभरिका मानिसले अब जान्नेछन्। अब परमेश्वरले त्यस्तो केही काम गर्दै हुनुहुन्छ इस्राएली जातिहरूमाथि। त्यसो भए के गर्नुहुन्छ? मरिसकेको अवस्थामा पुगेको इस्राएली जातिलाई अब के गर्नुहुन्छ र? त्यसो भए संसारभरिको मानिसले परमेश्वरलाई जान्नेछन्। इजकेल 36 को 24 मा उहाँले भन्नुभयो, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्ने छु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्ने छु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउने छु। तपाईहरुलाई यो सुनेर अचम्म लाग्दैन? हिजोको घटनालाई विचार गर्नुस्। त्यसरी नाश भए अनि 1900 वर्ष भयो उनीहरूले आफ्नो देश छोडेर गएको। 1900 वर्षसम्म देश छोड्यो भने फेरि त्यहाँ फर्केर त्यो देश प्राप्त गर्न सकिन्छ? यो सम्भव छ? तपाई हामीले 19 वर्षसम्म पनि वर्ष मात्रै पनि आफ्नो घर जग्गा जमिन छोडेर हिँडेको छ भने 19 वर्षपछि फर्केर जानुभयो भने त्यो जस्ताको तस्तै भेट्नुहुन्छ त्यहाँ? कोही आएर बसिसकेको छ? आफ्नो घर छोडेर जानुस्, ढोका खुल्ला छ। त्यसो भयो भने पहिलेबाट चाहिँ यो पागल अलि बदमास खालको मान्छेहरू आएर त्यहाँ बस्न सुरु गर्छ। त्यसपछि यो त यस्तै हो, त्यो गयो भने नजिकैको कोही मान्छेले आएर त्यहाँ बस्छ। जग्गा अलिकति खाली छ भने पहिला यतिकै घाँस काट्न थाल्छ, त्यहाँ के बाली लगाउँछ, अलिक दिन पछाडि घर छाप्रो बनाएर बस्छ। होइन र? 1900 वर्ष बित्यो, उनीहरू छोडेर गए। उनीहरू गएपछि के भयो? त्यहाँ नजिकैमा प्यालेस्टाइन थिए, उनीहरूले आएर त्यो इस्राएलीहरूले छोडेको जमिनमा बसे, घर बनाए, बाटो बनाए, जे गर्नु थियो उनीहरूले गरे अनि त्यसरी बसे। अब 1900 वर्ष बित्यो। अब परमेश्वर के भन्नुहुन्छ? त्यसपछि भन्नुहुन्छ, म तिमीहरूलाई फर्काएर जम्मा पारेर भेला पारेर तिमीहरूको आफ्नै देशमा ल्याउने छु। ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इस्राएलको देश दिनेछु। पहिले परमेश्वरले अब्राहमसँग जुन प्रतिज्ञा गर्नुभएको थियो, कनान भूमि इस्राएलीहरू छोडेर गएपछि त्यहाँ प्यालेस्टाइनीहरू बसेका थिए, त्योमा दिनेछु भन्नुभयो। साँच्चै यस्तो गर्न सम्भव छ होला? यो अचम्मको कुरा होइन? परमेश्वरले कसरी म यो देश फेरि तँलाई म दिन्छु भन्नुहुन्छ? पहिला के भन्नुभयो? मध्य देशबाट निकाल्छु भन्नुभयो। यसरी बुझ्यो भने त सजिलो छ है। निकाल्छु भन्नुभयो, साँच्चै निकाल्नु भयो कि भएन? निकाल्नु भयो, सबै निकाल्नु भयो र अब फेरि फर्काएर लान्छु भन्नुहुन्छ। त्यसो भए निकाल्न चाहँदा निकाल्न सक्ने अनि फेरि फर्काएर ल्याउन चाहँदा ल्याउन सक्ने उहाँ को हुनुहुन्छ त? उहाँको शक्ति कति छ? उहाँको अधिकार कति छ? आजसम्म संसारमा जति नै शक्तिशाली व्यक्ति, देश, राष्ट्र जो भए पनि यो देश म यसलाई दिन्छु कि त्यसलाई, नेपाल देश कसको अधिकारमा छ होला कि म यो अब फलानुलाई दिन्छु भने? यस्तो कोही छ? छैन। किन? यो सबै परमेश्वरको हो। परमेश्वरले एकछिनको लागि मानिसलाई प्रयोग गर्न दिनुभएको, तर साँचो अर्थमा यसको मालिक परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले चाहिँ चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। उहाँले चाहिँ चाहनुहुन्छ भने उहाँले यो सबै कुरा मिलाउँछ। कसरी गर्नुहुन्छ यो हामी बुझ्न पनि सक्दैनौँ। यही वचन हो, इजकेलको पुस्तक 3600 वर्ष अगाडि लेखिएको पुस्तक हो। 1900 वर्षसम्म इस्राएलीहरू नाश भइरहेका थिए, तर बाइबलमा यही वचन थियो। परमेश्वरले भन्नुभयो, म इस्राएली जातिलाई फर्काएर इस्राएलको देश दिनेछु। 1900 वर्षसम्म तिनीहरू नाश भए, बाइबलमा चाहिँ फर्काउँछु भनेर भन्नुभएको छ। यहाँ पढ्यो भने छ, बाहिर हेऱ्यो भनेदेखि सबै नाश भए, मरिसके, सबै मरिसके, कोही पनि छैन। कस्तो मन हुन्छ होला त्यो बेलामा? विचार गर्नुहोस् त। यहाँ लेखेको छ एउटा कुरा, यता हेरेको छ अर्को कुरा।
आज एकदमै चर्को घाम लाग्छ, यति तापक्रम बढ्छ कि अरब देशलाई पनि जित्छ, यो 55 डिग्री पुग्छ भनेर यहाँ कसैले भन्छ नि। बाहिर चाहिँ मुसलधारे पानी पर्यो, असिना पर्यो, जाडो भयो, भित्र यहाँ कोठामा पनि बस्न सकिँदैन। त्यसपछि त्यो कुरा सुनेर कस्तो लाग्छ? कान दुख्छ यस्तो कुरा सुन्यो भने। यो बाइबल यस्तै केही समयको लागि यस्तै भयो, तर उहाँले चाहनु भएको समयमा इस्राएललाई पुनर्स्थापना गर्छु भन्नुभयो र साँच्चै गर्नुभएको छ। त श्रापको कारण परमेश्वरले वृष्टिलाई म रोकिदिन्छु भन्नुभयो र रोकियो। इस्राएलीहरू जब देश छोडेर गए त्यो भूमिमा पानी परेन, तर यसलाई फेरि के भन्नुहुन्छ? म पहिले जस्तै फेरि हराभरा गराइदिनेछु। श्रापको कारण परमेश्वरले, अनाज्ञाकारिताको कारण परमेश्वरले तिनीहरूलाई नाङ्गो तरबार लिएर संसारभरि तित्तर-बित्तर पारेर नाश गर्नुभएको थियो, तर तिनीहरूलाई म फेरि एउटा बलियो, शक्तिशाली अनि एउटा विकसित राष्ट्रको नागरिकहरू बनाउने छु भन्नुभयो। उहाँले भन्नुभयो, बनेपछि भनेको होइन, नाश भइराखेकै बेलामा उहाँले यो वचन दिनुभयो। र आजभन्दा 70-72 वर्ष अगाडि त इस्रायल पुनर्स्थापन भयो अचम्मै तरिकाले। 1948 मे 14 तारिकको दिन यहाँ एउटा भिडियो छ। इस्राएलीहरूले अचम्म तरिकाले देश स्वतन्त्र भएको घोषणा गरेका छन्। सबै एक किसिमले हेऱ्यो भने यथार्थ हो, तर नाटक जस्तो लाग्छ। सबै कुरा नाटक हो। बाइबलको मान्छेको तरिकाले हेऱ्यो भने नाटक हो, परमेश्वरले चाहिँ यसलाई के भन्छ? चिन्ह, अचम्मको काम हो यो परमेश्वरले गर्नुभएको। यो भिडियोलाई एकछिन हेरौँ। यहाँ हेर्नुहुन्छ इस्राएलको पहिलो राष्ट्रपति बेन-गुरियन, उहाँ चाहिँ यो घोषणा पत्र पढेर सुनाउँदै हुनुहुन्छ। आज 1948 मे 14 तारिक इस्राएल स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको छ। यो घोषणा पत्र उहाँले पढेर सुनाउनु भयो। मरेर बाँचेका जति यहुदीहरू थिए, आउन सक्नेहरू, त्यो उनीहरूको पहिलेको भनिएको देश, पिता पुर्खाको देश, 1900 वर्ष अगाडि आफ्ना पिता पुर्खाले छोडेर गएको देशमा उनीहरू फर्केर आए र अनि खुसियालीसँग नाचगान गरे, रमाइलो गरे। यसरी यहाँ हेरौँ त 1948 मे 14 तारिकका दिन यसरी घोषणा पत्र पढेर सुनाइयो। अनि पत्रपत्रिकाहरू थिए, उहिलेको कुरा होइन, यो 1948 को कुरा हो। प्यालेस्टाइन देशमा इस्राएलीहरूले गएर गरेको कुरा हो। प्यालेस्टाइन पोस्टले पत्रिकामा छाप्यो, समाचार बनायो, हेडलाइन्स, स्टेट अफ इजरायल इज बर्न, इस्राएल राष्ट्रको जन्म भएको छ। इस्राएलीहरू यसरी मरुभूमि हुँदी पालहरू टाँगेर कता कता जतातता बसेका छन्। त्यो भएको ठाउँबाट उनीहरू जम्मा भएर अनि देश स्थापना भएको उनीहरूले घोषणा गरे। यो पत्रिका पढेपछि कस्तो लाग्छ होला? प्यालेस्टाइन छक्क पर्यो, गभर्मेन्ट सरकार छक्क पर्यो। यो के अचम्म भयो? आफ्नै देशमा अब देश स्थापना भयो। सुरक्षा निकायको बैठकहरू बस्यो उनीहरूले, र अब के गर्ने? उनीहरूले युद्धको तयारी गरे। अर्काको देशमा यति जम्मा भएर गएर यो देश मेरो भयो भनेर भन्दै भने कस्तो कुरा होला? तपाईँ कसैको घरमा पाहुना लाग्न जानुभयो अनि बिहान उठेर त्यो घरको मालिक भन्छ, तँ के गर्दैछस्, अहिलेसम्म गरेको छैनस्, यो खाली गरी, यो सबै सामानहरू हटा, निकाल, यो कसको सामान हो? यो भन्दा चाहिँ अचम्म लाग्ने कुरा हो यो इस्राएलको देश स्थापना भएको कुरा। तर सुन्दा अचम्म लाग्छ, तर यथार्थ हो। किनभने परमेश्वरले यसै गरी काम गर्नुभएको छ ताकि मानिसले विश्वास गर्न सकुन्। हो, त्यसो भए यो बाइबलमा लेखेको कुरा चाहिँ सबै सत्य छ भन्ने कुरा मानिसले बुझ्न सकुन्, यो बुझाउन चाहनु भएको। उहाँले के भन्नुहुन्छ भने मान्छेलाई असम्भव लागे तापनि त्यो के हुन्छ? सम्भव हुन्छ। यो कुरा हामीलाई असम्भव लागे तापनि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। देश स्थापना भयो, संसारभरिबाट यसरी यिनीहरू युरोप, अमेरिका, एसिया, अफ्रिका जताततैबाट यसरी उनीहरू फर्केर आए। परमेश्वरले सबैलाई जम्मा गर्छु भन्नुभयो, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, सबैतिरबाट म भेला गर्छु भनेर 2700 वर्ष अगाडि यशाया अगमवक्ताद्वारा उहाँले भन्नुभयो। र यी रसियामा भएका यहुदी उत्तरतिरबाट फर्केर आए। कसरी फर्केर आउनेछन् यो कुरा पनि भन्नुभयो। यशाया 60 अध्यायको 8 पदमा। यति सँगै पढौँ न।
बादल झैँ उड्ने र ढुक्कुर झैँ तिनीहरूका गुणतिर उड्ने यी को हुन्? गुण भनेको चाहिँ स्वाभाविक रूपमा घर हो। 2700 वर्ष अगाडि मान्छे उड्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो है। धेरै पछि मात्रै मानिसहरू उड्न सके हवाईजहाजद्वारा। त परमेश्वरले 2700 वर्ष अगाडि तिनीहरू कसरी फर्केर आउँछन् यो कुरा समेत भन्नुभयो। ढुक्कुर जस्तै बादल जस्तै उडेर आउनेछन् गुणतर्फ। इस्राएलीहरू फर्केर आउने बेलामा हवाईजहाज चढेर आएका थिए। ज्यान बचाउनलाई ती डरले भागी लुकी लुकी खाली नाङ्गो खुट्टा हिँडेर गएको व्यक्ति पछि हवाईजहाज चढेर फर्केर आउँछ, त्यो पनि 1900 वर्ष पछाडि, यो भन्न सक्ने कुरा हो? कल्पनाभन्दा बाहिरको कुरा हो। तर परमेश्वर सबै जान्नुहुन्छ। उहाँको लागि समय छैन, सबै एकैचोटि देख्नुहुन्छ। तपाईँ हाम्रो लागि मात्रै समय हो। सूर्य त्यहाँ भए तापनि त्यसलाई देख्न हामीलाई 8 मिनट समय लाग्छ। किन? 8 मिनट 20 सेकेन्ड पनि लाग्छ अरे। किन? त्यो प्रकाश यहाँसम्म आइपुग्नु पर्यो नि। परमेश्वरको लागि चाहिँ समय छैन। उहाँ सबै कुरा देख्न बुझ्न एकैचोटि सक्नुहुन्छ। त्यसकारण उहाँले के भन्नुहुन्छ? म थिइनँ, पछि पनि हुँ, यस्तो कुरा होइन। उहाँ म हुँ भन्नुहुन्छ। आई एम हु आई एम अङ्ग्रेजी भन्यो भने यस्तो हो। त्यो भनेको यो चाहिँ प्रेजेन्ट हो। प्रेजेन्ट, वर्तमान। उहाँको लागि सधैँ वर्तमान सबै। त्यो केही पनि छैन। अहिले आँखा अगाडि देखेको यहाँ के भएको सबै थाहा छ। सधैँ यस्तै मात्रै हो, अगाडि र पछाडि छैन। उहाँले त्यसै कारण यसरी भन्नुभयो। त इराकमा भएका, अरब देशमा भएका, अनि यो इथियोपियामा भएका, कति अचम्मको कुरा हो। यहाँ के भएको छ? यो अचम्मको दृश्यलाई हेर्नुहुन्छ। यो हवाईजहाजभित्रको दृश्य हो। यहाँ माइक्रो बसभित्रको भिड होइन। यो अचम्म लाग्दैन? हवाईजहाजभित्रको दृश्य। इस्रायल जब स्थापना भयो, उनीहरूले के गरे? सोलोमन अपरेसन भन्ने नाउँ दिएर इथियोपियाले त्यहाँ भएका यहुदीहरूलाई जान नदिएको अवस्थामा कुनै पनि कुराको वास्ता नगरिकन कार्गो विमानलाई भित्रको सिटहरू सबै निकालेर हटाएर इस्रायलले इथियोपियामा गएर आफ्नो प्रजालाई लिएर आएको थियो। यति धेरै मानिस चढेको हो। यो देख्नुहुन्छ, बोइङ 747 ले 1087 जना मानिसहरूलाई लिएर आएको थियो। यो गिनिज बुकमा रेकर्ड भएको छ। यति धेरै छैन। यहाँ हेर्नुहुन्छ त, एकैचोटि हवाईजहाजले यति धेरै बोकेको यो इतिहास छैन। सबै कुरा असम्भव हो, सबै कुरा पत्याउन नसक्ने हो। तर परमेश्वरले सबै यसरी उहाँको योजना अनुसार गर्नुभयो र इस्रायल स्थापना भयो। परमेश्वरले इस्रायलको देश स्थापना गर्छु भन्नुभयो र देश स्थापित गर्नुभयो। र परमेश्वरले इस्रायलको जमिनको विषयमा पनि म स्थापित गर्छु भन्नुभयो, भूमिको विषयमा। यो पनि छोटो गरी हेरौँ। 2600 वर्ष अगाडि भन्नुभयो, तर तिमीहरू हे इस्रायलका पहाडहरू हो, तिमीहरूले चाहिँ आफ्ना हाँगाहरू पलाउने छौ र मेरो प्रजा इस्रायलको लागि फलहरू पलाउने छौ, किनकि तिनीहरू चाँडै घर फर्कनेछन्। इस्रायलको पहाड चाहिँ यस्तो हो, अरब देश चाहिँ इस्रायलीहरू गएपछि भएको ठाउँ यस्तो, यो बाल्लो मात्रै हो। यसलाई हेरेर भन्नुभएको कुरा हो। मानिसहरूले पनि यही हेर्ने हो अनि बाइबल पढ्ने हो। यहाँ चाहिँ अब मुना पलाउँछन्, खेतीपाती हुन्छ, सबै हुन्छ भनेर यसलाई हेरेर यस्तो ठाउँमा गएर म यहाँ अब धेरै अन्न फलाउँछु, यस्तो गर्छु, म यहाँ खेती लाउँछु, सुन्दर हरियाली बनाउँछु, वर्षमा एकचोटि पनि पानी पर्न गाह्रो छ, 2-3 मिलिमिटर जति पानी पर्छ वर्षमा एकचोटि, त्यति पानीले यहाँ के हुने होला? सपना पनि देखिँदैन यस्तो कुराको बारेमा। तर परमेश्वरले आफ्नो वचनमा भन्नुभयो र यस्तो ठाउँलाई अब तिमीहरूले मुना पलाउने छौ भन्नुभयो, मेरो प्रजा फर्केर आउँदैछन् भन्नुभयो। इजकेल 36:34 के भन्नुभयो? आवत जावत गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ। इजकेल अगमवक्ताद्वारा भन्नुभयो। यहाँ देख्नुहुन्छ बाटो, मानिसहरू चाहिँ हिँड्ने हो आउँदा जाँदा, तर यो उहिलेदेखि नै उजाड छ। तर अब के भन्नुहुन्छ?
उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ, यहाँ फेरि खनजोत गरिनेछ भन्नुभयो। कि यो पत्याउने कुरा हो र? विश्वास लाग्ने कुरा हो र? कसैले आँखा भएको मानिसले भन्न सक्ने कुरा होइन यो, किनभने यो चाहिँ असम्भव हो। तर परमेश्वरले भन्नुभयो र यसै गरी पुरा गर्नुभयो। जब इस्रायल स्थापना भयो, इस्राएलीहरू परमेश्वरले चुनेको जातिलाई उहाँले त्यहाँ फर्काएर लिएर जानुभयो र इस्राएलीहरू त्यो जमिनमा पुगे। अचम्म भयो। अनि त्यहाँ अब जमिन यस्तै छ, ढुङ्गै ढुङ्गामा मरुभूमिमा परिणत भइसकेको छ, केही छैन। तर उनीहरूले यहाँ अब सुरु गरेका छन्। परमेश्वरले पहिले नै जान्नुहुन्थ्यो इस्राएलीहरूले संसारकै सबैभन्दा राम्रो माटो ग्रिसको देशमा छ, त्यति मलिलो माटो अन्त कहीँ छैन अरे। त्यहाँबाट पानी जहाजमा माटो किनेर ल्याएर आफ्नो देशलाई पुरै ओछ्याए। अहिले नेपालमा पनि यो छतमा खेती गर्ने भन्छन् नि, होइन? हो, पुरै देश ओछ्याए। पानीको समस्या छ। गालिल तालमा मात्रै यो बोट बिरुवालाई र मानिसलाई प्रयोग गर्न मिल्ने पानी छ। त्यो पानीको अनि उनीहरूले व्यवस्था गरे र यसरी गमलामा छतमाथि खेती गरे जस्तै इस्राएलीहरूले पुरै आफ्नो देशलाई हराभरा बनाएका छन्। यसरी इस्राएल विश्वका सबैभन्दा उन्नत प्रविधिलाई प्रयोग गर्ने कृषि देशहरूमध्ये अगाडि आउँछ। सबैभन्दा उच्च प्रविधिको प्रयोग इस्राएलले गरेको छ। अहिले इस्राएल यस्तो भएको छ, हरेक एउटा सानो फूल र सानो बिरुवाको लागि पनि पानीको धारा व्यवस्था गरेको छ। यो देख्नुहुन्छ, यो फूलको लागि यहाँबाट एकछिन अलिकति समय पानी आउने हो। पानी किफायती रूपमा प्रयोग गर्नुपर्छ। थोपा सिँचाइ प्रविधि इस्राएलले विकास गरेको हो। यो एउटा बोटको लागि यहाँ एउटा पाइप लगेको छ। यी हरेक बोटको लागि यो धाराहरू लगेको हो। फूल अनि फलफुलहरू 6 महिनासम्म इस्राएलले युरोपमा अहिले फलफुलहरू के गर्छ? एक्सपोर्ट गर्छ, त्यहाँ पठाउने काम गर्छ। मरुभूमि भएको देश, उजाड भएको देश र यो अंगुर खेती अहिले यस्तो भएको छ। परमेश्वरले के भन्नुभयो? अदनको बगैँचा जस्तै हुनेछ भन्नुभयो। अरब देश अगाडिदेखि नै रातो मरुभूमि थियो, अहिले पनि रातो छ। तर इस्राएल सेटेलाइटबाट खिच्यो भने इस्राएल अहिले हाम्रो देशभन्दा अझै बढी हरियाली हो, हराभरा भएको हो। कसरी हुन्छ यस्तो कुरा? कसरी सम्भव भयो? यो चित्र बनाएको होइन। इस्राएलीहरू त्यहाँ गएपछि इस्राएलको जमिनको रूप परिवर्तन भएको हो। यो अचम्म भएको होइन। यो हेरेर छक्क नपर्नुहोस्। छक्क पर्ने कुरा, हामीले विचार गर्ने कुरा चाहिँ यो हो कि परमेश्वरले भन्नुभयो आउने जानेहरूको दृष्टिमा उजाड रहेको भूमि फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ, अदनको बगैँचा जस्तै हरियाली हुनेछ। अनि भएको छ हरियाली। यो कुरा हो। हामीलाई हुँदैन जस्तो लागे पनि, असम्भव जस्तो लागे पनि परमेश्वरले उहाँको समयमा यसरी पूरा गर्नुभएको छ। यो इस्राएल हो। अनि इस्राएल स्थापना भएको 1948 मा हो भने कति वर्ष भयो होला विचार गर्नुस् त? 72 वर्ष भयो। त इजकियल 36 को 33 पद परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका शहरहरूलाई फेरि आबाद तुल्याउने छु र भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण गर्ने छु। परमेश्वरले पहिले भन्नुभयो म तिमीहरूको शहरलाई फेरि आबाद गराउने छु, खण्डर भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण गर्ने छु। यो चाहिँ पहिलाको इस्राएल हो, उनीहरू छोडेर गएको बेलाको। अनि 1900 वर्षपछि इस्राएलीहरू फर्केर आए, यस्तो ठाउँमा फर्केर आए 1900 वर्ष पछाडि। अनि परमेश्वरले भन्नुभयो म पुनर्निर्माण गर्छु। अनि अहिले इस्राएल यसरी पुनर्निर्माण भएको छ। परमेश्वरले असम्भव भन्दा असम्भव कुरालाई पनि हाम्रो आँखा अगाडि गरेर देखाइदिनु भएको छ। अहिले त्यो भग्नावशेष खण्डर निर्जन भूमि अहिले यस्तो भएको हो। यो समुद्री किनार अहिले यस्तो भएको छ। परमेश्वरले जे भन्नुभयो के त्यो पूरा गर्नु भएन? र यहाँ के भन्नुहुन्छ? म परमप्रभुले भनेको हुँ र
म यो गर्ने नै छु। उर्वरा भूमिमा परिवर्तन गरिदिएको छु। तिमीहरूले गर्यौ, परमेश्वरले यसरी भन्नु भएन, मैले गरिदिएको छु। परमेश्वरले आफ्नो योजना अनुसार सबै पूरा गर्नुभयो। के भन्नुहुन्छ? तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तित गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। 2600 वर्ष अगाडि भन्नुभयो, त्यसो भए गर्नुभयो कि भएन? गर्नु भएन? अहिले गर्नुभयो। परमेश्वरले भनेको कुरा कुन पूरा भएन? परमेश्वरले म जब गर्छु भन्नुभयो भने कुन कुरा गर्नु भएन? जलप्रलय पठाएर सबै नाश गर्छु भन्नुभयो, नाश गर्नुभयो। इस्राएली जातिलाई म खेद्ने छु भन्नुभयो, नाश गर्नेछु भन्नुभयो, नाश भयो। फेरि ल्याउँछु भन्नुभयो, ल्याउनु भयो। पानी बन्द गरेर मरुभूमि बनाइदिन्छु भन्नुभयो, बनाउनु भयो। फेरि उर्वरामा परिणत गरिदिन्छु भन्नुभयो अनि बनाउनु भयो। उहाँले भनेको के गर्नुहुन्न, उहाँले के गर्न सक्नुहुन्न। यस्तो ठाउँलाई परमेश्वरले अहिले यो बनाउनु भयो। यो गर्ने म हुँ भन्नुहुन्छ परमेश्वर। बाइबलले भनेको परमेश्वर, उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँले साँचो भन्नुहुन्छ र जे भन्नुहुन्छ त्यो पक्कासँग पुरा गर्नुहुन्छ। र इस्राएली जातिलाई परमेश्वरले अरू धेरै प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा उहाँले ती जातिहरूमाथि पुरा गर्नुभयो। यो देख्नुहुन्छ, बिल गेट्स सबैभन्दा धनी मानिस भनेर यसरी चिनिनु भएको व्यक्ति। सुन्दा बाहिरी रूपले विचार गर्दा उहाँ अमेरिकी भनेर यसरी विचार गरे तापनि यथार्थमा उहाँ यहुदी हो, इस्राएली। एप्पल, गुगल, माइक्रोसफ्ट यी सबै यहुदी कम्पनीहरू हुन्। हामीले खाने पिउने यो कोकोकोला होस्, पेप्सी होस्, यी हरेकको रोयल्टी यहुदीहरूले पाउँछन्। फेसबुक, यी विश्व प्रसिद्ध मुभीहरू बनाउने यो सिनेमा कम्पनीहरू, यी सबै कम्पनीहरू इस्राएलीहरूको अधीनमा छ। संसारलाई कता लैजाने हो यो चाहिँ इस्राएलीहरूले तय गर्ने हो। यो विश्व प्रसिद्ध व्यक्तिहरू, संसारलाई नियन्त्रण गरेर चलाउन सक्ने व्यक्तिहरू। हामी अलिक राम्ररी जान्ने चाहिँ अल्बर्ट आइन्स्टाइन, उहाँ यहुदी हो। परमेश्वरले इस्राएली जातिको बारेमा के भन्नुभएको छ? चुन्ने बेलामा नै, बोलाउने बेलामा नै यसरी भन्नुभएको छ। व्यवस्था 28:1 उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। इस्राएली जाति चाहिँ सबैभन्दा श्रेष्ठ हुन्छन् भन्नुभयो। 1900 वर्षसम्म चाहिँ नाश भएको हो, तर उहाँको वचन सत्य हो। उहाँले त्यसै गर्नुभयो। व्यवस्था 26:19 के भन्नुभयो? तिमीहरूलाई उहाँले बनाउनु भएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ। अहिले तपाईहरूलाई थाहा छ, सबैभन्दा बढी प्रशंसाको यो सम्मानको उपहार चाहिँ, यो पुरस्कार चाहिँ नोबेल प्राइज हो। नोबेल प्राइज। इस्राएलको जनसङ्ख्या चाहिँ 90 लाख हो। 4वटा नोबेल प्राइजमा एउटा चाहिँ इस्राएलीको हो। 7 अर्बले 3टा लिएर जान्छ भने 90 लाखले चाहिँ एउटा लिएर जाने हो। इस्राएलीहरूले यति धेरै, त्यसमा पनि विशेष गरी विज्ञान, चिकित्सा शास्त्र र अरू खोजको महत्त्वपूर्ण कुरामा उनीहरूले शान्ति पुरस्कार यति बलिदान गरेर, देशलाई यति उठाएर, भ्रष्टाचार नगरेर, चेलीबेटी बेचबिखन यस्तो कुरालाई रोकेर, यस्तो कुरामा यो पुरस्कार पाउने अरू धेरै देशहरू छन्। तर विशेष गरी खोज, अनुसन्धान र बुद्धिको कामले प्राप्त गर्नेहरू चाहिँ इस्राएलीहरू छन्। परमेश्वरले 3500 वर्ष अगाडि नै भन्नुभएको कुरा आज सबै पूरा गर्नुभयो। परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ, यसरी भन्नुभयो। इस्राएलीहरू सबैभन्दा माथि छन्। अमेरिकाले संसारलाई चलाउँछ अनि अमेरिकालाई चाहिँ इस्राएलीहरूले चलाउँछ। भारतले नेपालको मन्त्री छाने जस्तै, प्रधानमन्त्री छाने जस्तै यहुदीहरूले पहिले को राष्ट्रपति हुने कि नहुने यो निर्णय गर्नुपर्छ। अहिले तपाईहरुलाई अचम्म लाग्दैन? डोनाल्ड ट्रम्प यति गडबड
व्यक्ति भएर पनि यो टिकिराखेको छ। के छ यसको पछाडि हात? इस्राएलीहरू छन्। किन? उसले के गर्यो? यहुदीहरूलाई पुरै सपोर्ट गरेर पुरै यहुदीहरूको पक्षमा बोल्ने हो। मिल्ने कि नमिल्ने उसलाई थाहा छैन। यहुदीहरूले फाइटर विमानद्वारा त्यो प्यालेस्टाइनहरूलाई मार्यो भने पनि यो ठिक भयो भन्छ पत्रिकामा आएर अगाडि। कुनै यो विचार गर्दैन। तर पनि ऊ टिक्छ। किन? यहुदीहरू छन्, इस्राएलीहरू छन् उसको पछि। इस्राएलीहरूसँग पैसा कति छ, धन सम्पत्ति कति छ। के भन्नुभयो परमेश्वरले यहाँ? यसैया 60 अध्यायको 4 पद र 5 पद, 5 पद मात्र पढौँ। तब यो देखेर त उज्जवल हुनेछ र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। यो अचम्म लाग्दैन? 2700 वर्ष अगाडि परमेश्वरले भन्नुभयो समुद्रका धन तँतर्फ ल्याइनेछ, इस्राएलतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। परमेश्वरले यसरी भन्नुभयो। कहिले? 2700 वर्ष अगाडि। यो समुद्रको धन चाहिँ के हो त्यसो भएदेखि? यो इस्राएलको समुद्र चाहिँ मृत सागर, डेड सी, जीवन रहँदैन यहाँ। यो जीवन नरहने, यति निष्ठुरी कोही मर्नलाई यहाँनिर हाम फाल्नु भयो र यसले त मर्न पनि दिएन, त्यो डुब्न पनि दिँदैन। यहाँ चाहिँ तैरिन्छ। यहाँ चाहिँ पौडी खेल्न जान्नु पर्दैन। सानो बच्चालाई पनि फाल्यो भने तैरिने हो। तर अचम्म छ यहाँभित्र के छ? एकदमै धेरै युरेनियम पाइन्छ, महँगो वस्तु। यसलाई प्रशोधन गरेर इस्राएलले कति पैसा कमाउने हो यो पैसामा क्याल्कुलेसन गर्न असम्भव छ। यो युरेनियम प्रशोधन केन्द्र हो। यहाँ यसरी यो देख्नुहुन्छ, यो तैरिरहेको। यो अब के गर्ने? समुद्रमाथि छाता ओढेर अब पत्रिका पढ्ने हो? साँचो कुरा हो। यो नुन धेरै, यो ढिक्का के हो? नुन जमेको हो। यहाँ यति धेरै नुन छ। किरा, कुनै पनि ब्याक्टेरिया छैन। एकदमै जीवन नभएको ठाउँ हो। त्यसै कारण नाम के राखेको? डेड सी, मृत सागर। के भनेको छ यहाँ भएको खनिजको कुरा? द मिनरल्स अफ डेड सी इज 4 टाइम्स अफ द वेल्थ अफ युएसए भनेको छ। अमेरिका देशसँग भएको पैसा 4 गुणा जम्मा गर्यो भने त्यो भन्दा पनि बढी चाहिँ यो मृत सागरमा भएको मिनरल्सहरू, खनिज पदार्थहरू, खनिजहरू छ। हामीले विचार गरेको अनि साँचो कुरा, अमेरिका धनी देश हो। तर इस्राएलसँग तुलना गर्यो यो मृत सागरसँग मात्रै भन्यो भने चाहिँ के हुने हो? अब 4 गुणा घटी हुन्छ। अमेरिका, इङ्ल्यान्ड र फ्रान्स यो 3वटा देशको सम्पत्ति जम्मा गरे तापनि यो मृत सागरमा भएको खनिज चाहिँ किन्न सकिँदैन। यो ठाउँ हो। देख्नुहुन्छ त? रमाइलो छ। त्यसो भए अहिले संसारमा सबै देशलाई ऋण छ। हामीलाई पनि ऋण छ, हैन? भारतलाई पनि ऋण छ। सबभन्दा धनी देश अमेरिका हो नि, अमेरिकालाई ऋण छैन? अमेरिकालाई ऋण छ। धेरै ऋणमा गएको छ। अमेरिकी नागरिकहरू झन् सबभन्दा बढी ऋणमा गएका छन्। अहिले त्यही सिकेर नेपालमा पनि अब गाडी पनि चढ्नेछन्, फ्ल्याटहरूमा पनि बस्नेछन्, अपार्टमेन्टमा। तर चाबी चाहिँ ब्याङ्कले भरे आउँदाखेरि लगाएको छ कि छैन यो डाउट गरेर आउनेहरू पनि छन्। अमेरिकीहरूको पनि अवस्था यस्तै छ। यदि इस्राएलीहरूले आफ्नो ब्याङ्कबाट यदि पैसा निकाल्छन् भने अमेरिकाका थुप्रै स्टेट ब्याङ्कसम्म भर्खरै चाबी लाउनु पर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ। अमेरिकाले इस्राएलीहरूलाई माया गरेर कि राम्रो लागेर भनेको मानेको कि उसको अधीन भएको होइन, बाध्यता हो। सबैलाई ऋण छ, त्यसो भए पैसा कसले दिन्छ? सबैलाई ऋण छ, त्यसो भए पैसा कसले दिन्छ त? व्यवस्था 28 को 12 मा परमेश्वरले भन्नुभयो, तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। तपाईहरुलाई यो सुनेर अचम्म लागेन? 72 वर्ष अगाडि जसको देशै छैन, एकचोटी सास लियो भने अब फाल्ने मौका छ कि छैन थाहा छैन। त्यस्तो जीवन बिताएको जाति को विषयमा परमेश्वरले यसरी पहिले नै भन्नुभयो अनि अहिले तपाई हाम्रो आँखा अगाडि यो पूरा भएको छ। साच्चै परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? उहाँले कतिसम्म ठीक गरी भन्नुहुन्छ। उहाँले योजना गरेको कुन कुरा पूरा भएन? अहिले संसारलाई ऋण दिने इस्राएली जातिहरू। र अर्को कुरा,
यसको विषयमा भन्नुभयो इस्राएलीहरूलाई, हे इस्राएली हो, खबरदार, हाम्रो बुद्धिले ज्ञानले यस्तो कुराले मैले प्राप्त गरेँ भनेर यसरी विचार नगर्नु। तिमीहरूलाई फर्काएर ल्याउने म हुँ भन्नुहुन्छ परमेश्वरले। सबै मान सम्मान कीर्ति दिने म हुँ भन्नुहुन्छ। सबै धन सम्पत्ति दिने म हुँ भन्नुहुन्छ। यो देश स्थापना गरिदिने, इस्राएलले देश स्थापना गर्दा उनीहरूको विरुद्धमा लड्नलाई मुस्लिम देशहरू 14वटा देशहरू एकजुट भएर आएका थिए लड्नलाई। अचम्म होइन? हिजो स्थापना भएको देश आजबाट युद्ध सुरु भयो, त्यसो भए के गर्ने हो? सबैले विचार गरेको सकियो। इस्राएल चाहिँ अब हिटलरले सकेको थियो, अब मुस्लिमहरूले सके, यही कुरा भएको हो। तर 14वटा देशलाई सिनेमामा हिरोले जति गुण्डा आए पनि हराइदिन्छ नि, होइन? त्यो चाहिँ डाइरेक्टरको सेटिङ हो। यो संसारलाई डाइरेक्सन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ उहाँको सेटिङ हो। अनाज्ञाकारी गर्दा निकाल्ने र पछि उहाँको योजना पुरा गर्नलाई तिनीहरूलाई फर्काएर लिएर आउने। व्यवस्था 8को 17 पदलाई हेरौँ, के भन्नुहुन्छ? हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला। यो चाहिँ इस्राएलीहरूको लागि होइन, तपाईँ र मेरो लागि लेखिदिनु भएको वचन हो यो। इस्राएलीहरूले आफै केही गरे यसरी विचार गर्नु हुँदैन। इस्राएल आफै भयो होइन। क्रम विकासको सिद्धान्त र गाह्रो जति कुरा सबै आफै भयो, गाह्रो छ भने तिमी गर भनेर यो दिने परम्पराबाट आएको कारणले सबै आफै विचार गर्ने, आफै हुने कुरा केही छैन। इस्राएल आफै भएको होइन। गएको पनि परमेश्वरको योजनामा हो, आएको पनि परमेश्वरको योजनामा हो। तिनीहरू नष्ट पारिए, तितर-बितर भए र अहिले स्थापित गर्नुभयो, परमेश्वरको योजना हो। यो चाहिँ उहाँले तपाईँ र मेरो लागि भन्नुभयो कि यो परमेश्वरले साँच्चै गर्नुहुने रहेछ। अनि यी चाहिँ सांसारिक कुरा हुन्, ठुलो कुरा होइन। इस्राएल जति धनी भए तापनि केही फाइदा छैन, र हामी एकदमै गरिब भए तापनि कुनै घाटा छैन। भोलि हामी हेर्नेछौँ। एउटा धनी मानिस र लाजरसको कुरा छ। धनी मान्छे जीवनभरि एकदमै खायो पियो, दिनौ मोज मजा ऐस आराम गर्यो, मर्यो, अनि नरकमा गएर यति कष्ट भएकोलाई एक थोपा पानी भनेर यसरी भएछ, तर पाएन। त्यो लाजरसको कुरा गर्यो भने कुकुरहरूसँग बस्ने, कुकुरहरूसँगै खाने, अनि मरेपछि यति शान्ति आनन्द खुसी परमेश्वरको राज्यमा अब्राहमसँगै स्वर्गमा परमेश्वरसँग पुगेको छ। हामीले खोज्नुपर्ने कुरा आत्मिक कुरा हो। तर यो संसारमा हाम्रो वरिपरि घटेका घटनाहरूलाई हेरेर यो सत्यतालाई बुझेर मैले छान्नै पर्ने कुरा के हो, पछ्याउनै पर्ने परमेश्वर को हुनुहुन्छ, अनि हामी बाटो परिवर्तन गर्ने ठाउँमा आएका छौँ। मन नबाध्नुहोस्, मन कठोर नपार्नुहोस्। परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। लुका 21:24 यथार्थ कुरा हो। तिनीहरू तरबारले मारिए, पक्का कुरा। कैदी भएर संसारभरि छरपष्ट भए, पक्का कुरा। अनि अन्य जातिहरूको समय पुरा नभएसम्म, यो अन्य जाति भनेको को हो? हामी हो। हाम्रो समय पुरा नभएसम्म, त्यसमा हाम्रो समय पुरा नभएसम्म चाहिँ के हुन्छ? तिनीहरूले यरुशलेमलाई खुट्टा मुनि कुल्चेर राख्ने छन् भन्नुभयो। यरुशलेम भन्दाखेरि के बुझ्नुहुन्छ? इस्राएल हो। इस्राएल 72 वर्ष अगाडिसम्म चाहिँ इस्राएल थिएन। विश्वको नक्सा पल्टाएर हेर्नुहोस्, 1948 भन्दा अगाडि प्यालेस्टाइन छ, त्यसपछिको नक्सा हेर्नुहोस्, प्यालेस्टाइन देश छैन अहिले। अन्य जातिको समय पुरा नभएसम्म तिनीहरूले भनेको तोकेर भन्यो भने प्यालेस्टाइनीहरू भनेर बुझ्न सकिन्छ। यरुशलेमलाई खुट्टा मुनि कुल्चेर, खुट्टा मुनि भएको कुरा के देख्ने हो त? देख्ने कुरा छैन नि, छोपियो। तर कहिलेसम्म चाहिँ यस्तो हुन्छ त? अन्य जातिको समय पुरा नभएसम्म मात्रै। तर अहिले चाहिँ खुट्टा उठेको, त्यसो भए यरुशलेम इस्राएल माथि आएको। अब इस्राएललाई नचिन्ने को छ? इस्राएलीहरूको शक्ति कति छ? परमेश्वरले आफ्नो वचन पुरा गर्नुभयो। इस्राएलको विरुद्धमा, इस्राएलको यो देशको विषयमा धेरै भिडियोहरू बन्छन् अहिले, किन यो अचम्मको देश भएर। सबैको लागि प्रेरणा, इन्स्पायर, कसरी इस्राएलले यति धेरै विकास गरो, यसरी कसरी गरो धेरै चासो छ। भारतले पनि इस्राएलबाट धेरै कुरा सिक्छ, नेपालले पनि। त यहाँ एउटा भिडियो छ। इजराइल दुनिया का एकमात्र यहूदी राष्ट्र है और इजराइल की यह नीति है कि पूरी दुनिया में अगर कहीं भी कोई भी यहूदी रहता है तो वह इजराइल का नागरिक माना जाएगा। इजराइल दुनिया का एकमात्र ऐसा देश है
जहाँ के प्रत्येक नागरिक को मिलिट्री ट्रेनिंग लेना जरूरी है और देश के प्रत्येक नागरिक को सेना में कम से कम 2 साल तक काम करना अनिवार्य है, चाहे वह उस देश के प्रधानमंत्री का बेटा ही क्यों ना हो। इसी प्रकार से इजराइल में महिलाओं को भी मिलिट्री ट्रेनिंग लेना अनिवार्य है। अगर हम इजराइल की वायुसेना की बात करें तो इजरायली वायुसेना दुनिया की चौथी सबसे बड़ी वायुसेना है। यह वायुसेना इतनी शक्तिशाली है कि अमेरिका और रूस जैसे देश भी इनसे डरते हैं। सबसे पहला फ़ोन मोटरोला कंपनी ने इजराइल में ही बनाया था। इसके अलावा सबसे पहली पेंटियम चिप, पहली वॉइस मेल, पहला एंटीवायरस भी इजराइल में ही बना था। सबसे पहला एंटीवायरस इजराइल में 1979 में बनाया गया था। इजराइल अपनी जनसंख्या की ज़रूरत के हिसाब से 95% अनाज खुद ही उपजाता है। कृषि उत्पादों के मामले में इजराइल लगभग पूरी तरह से आत्मनिर्भर है। इजराइल के लोगों की मेहनत और बुद्धि का एक नमूना आप इस बात से लगा सकते हैं कि पिछले 25 सालों में इजराइल के कृषि उत्पादन में 7 गुना बढ़ोतरी हुई है, लेकिन पानी पहले जितना ही प्रयोग किया जाता है। अच्छा, तो परमेश्वरले हामीलाई उहाँ को हुनुहुन्छ भनेर देखाइदिनु भएको छ। यशाया 43 को 11 देखि के भन्नुहुन्छ? म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। म बाहेक अरू कोही छैन, मैले प्रकट गरेको छु। परमेश्वरले पहिले नै भन्नुभयो यस्तो यस्तो हुनेछ भनेर। त्यो सबै पुरा पनि गर्नुभयो। उहाँले नाश पनि गर्न सक्नुहुन्छ अनि बचाउन पनि सक्नुहुन्छ। यो गरेको मैले हो। परमेश्वरको चिन्ता बाबेलको धरहरा बनाएपछिको एउटै थियो नि होइन, साँचो परमेश्वरलाई छोडेर मान्छे व्यर्थको कुराको पछि लागे। उहाँले यति वास्ता किन गर्नुहुन्छ? तपाईलाई प्रेम गरेको कारणले हो, मानिसलाई प्रेम गरेको कारणले हो। एक शब्दमा भन्यो भने उहाँ तपाईलाई नाश भएको देख्नै सक्नुहुन्न। त्यसै कारण उहाँले हर सम्भव कोसिस गरेर तपाईलाई बचाउन चाहनु भएको छ। उहाँले हात दिनु भएको छ। त्यसो भए हामीले त्यो हात समातेर परमेश्वरपट्टि अगाडि बढ्नुपर्छ। कति विस्तृत रूपमा बताउनु भयो। यो एउटा घटनालाई अझै विचार गरौँ। यिर्मया 46 अध्याय 48 पद। हे मेरो दास याकुब, न डरा। याकुब भनेको चाहिँ इस्राएल हो। न डरा, किनकि म तँसित छु। परमप्रभु भन्नुहुन्छ, जुन जातिहरूका बीचमा मैले तँलाई तित्तर-बित्तर पारेँ, इस्राएलीहरूलाई तित्तर-बित्तर पारेँ, त्यो छरपष्ट पारेर नाश गर्ने पनि उहाँ हुनुहुन्छ। तिमीहरू आफै बाइचान्स होइन, संयोग होइन। उनीहरूलाई म पुरै संहार गर्नेछु भन्नुभयो। तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। इस्राएललाई चाहिँ पुरै नाश गर्नुभयो, तर अलिकता थोरै चाहिँ बचाउनु भयो। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु। म तँलाई दण्ड नदिई म त्यसै छोड्ने छैन। अनाज्ञाकारिताको दण्ड चाहिँ उहाँले पक्का दिनुभयो, तर उहाँले केही म बचाएर राख्छु भन्नुभयो र तिनै बाँचेका इस्राएली जाति अहिले संसारको सबैभन्दा माथि छन् हरेक क्षेत्रमा। त इजकियलको पुस्तकमा हेऱ्यो भने के भन्नुहुन्छ? तिनीहरूले देशमा रगत बगाएका र आफ्ना मूर्तिहरूद्वारा, हुन्छ सँगै पढौँ। परमेश्वरले भन्नुभयो, मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा यत्र तत्र पारेँ र तिनीहरू देश देशमा छरपष्ट भएर छरिए। जे भन्नुभयो त्यो पुरा भयो। तिनीहरूका व्यवहार र काम अनुसार मैले तिनीहरूको न्याय गरेँ भन्नुहुन्छ। पक्का गरी उहाँ चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिनीहरूको व्यवहार र काम अनुसार न्याय गर्नुभयो। इस्राएली जाति चाहिँ तपाईँ हाम्रो लागि एउटा उदाहरण हुन्। परमेश्वरले इस्राएलीहरूले गरे अनुसार तिनीहरूलाई न्याय गर्नुभयो। यो चाहिँ के भन्नुभयो? सिधा भयो भने तिमीले पनि गरे अनुसारको न्याय म गर्छु भन्नुभएको हो। तपाईँलाई भन्नुभएको हो, मलाई भन्नुभएको हो। त हामीले यति त बुझ्नुपर्छ अब। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ। जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैनन्। परमेश्वरले अहिले तपाईँ हामीलाई मौका दिनुभएको छ, फर्किने मौका। सित्तैमा विनाशबाट, त्यो न्यायबाट बाँचेर अनन्तको स्वर्ग राज्यमा जाने। तर अन्तिमसम्म हठी हुन्छ भने
मौका छैन। फेरि के थाहा, फेरि बाइबल सेमिनार होला कि नहोला थाहा छैन। तपाईँ हामी बस्छौँ कि बस्दैनौँ, हामी रहन्छौँ कि रहँदैनौँ अर्को पल्टसम्म सुन्नलाई हामीले विचार गर्नुपर्छ। परमेश्वरले अहिले हामीलाई यो मौका दिनुभएको हो, हामीले आफ्नो आत्मालाई बचाउनै पर्छ। तपाईँ हामी पनि परमेश्वरको न्यायबाट उम्कन सक्दैनौँ। उहाँको विरुद्धमा हामीले कति धेरै गलत कामहरू गरेका छौँ। अगाडिको घटनालाई सम्झ्यो भने आदमले अनाज्ञाकारिता गरेको चाहिँ के हो? पहिलो अनाज्ञाकारिता एउटा नखानु भनेको फल खाएको थियो, तर पनि पक्का गरी न्याय गर्नुभयो। नोआको समयको मानिसहरूको हृदयको विचार र भावना खराब थियो, त्यसै कारण पानीले न्याय गर्नुभयो। अब चाहिँ आगोले न्याय गर्छु भन्नुहुन्छ। न्याय गर्ने मापदण्ड पठाउने परमेश्वर त्यही एउटै परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सदा सर्वदा एक समान हुनुहुन्छ, परिवर्तन हुनुहुन्न। त्यही विचार र त्यही मापदण्डले उहाँले तपाईँ र मलाई पनि न्याय गर्नुहुन्छ। हामी यो न्यायबाट बचाइनुपर्छ। पहिलो थेसलोनिकी 5:3 पदमा जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। कतिखेर परमेश्वरको न्याय आउँछ यसको तुलना गर्नुभयो बुझाउनलाई। आफ्नो पेटभित्र बालक छ, तर कतिखेर यो जन्मिन्छ आमाहरूलाई थाहा छ? कतिखेर थाहा छैन। अहिले त यस्तो नहोला भनेर अनि त्यहाँ के भयो? अब नहुन थालेको बेलामा, भर्याङमा जाँदै गरेको बेलामा कति घटना हामीले सुन्छौँ नि। हवाईजहाजमा त्यो विराटनगर काठमाडौँको फ्लाइटमा आउँदाखेरि बच्चा जन्मियो, यो अचम्म भयो। 40 मिनटको दूरीमा आमालाई थाहा छैन। कति बुद्धि नभएको आमा होला त, 40 मिनटमा यही भएको बच्चा अब आउँछ। त्यस्तो कुरा होइन, यो थाहा छैन भनेको अचानक हुन्छ। यो कुरा बुझाउनु भयो। तपाईँ हामी माथि पनि कुनै पनि घटना यस्तै अचानक नसोचेको बेलामा आइपर्छ, तर मर्ने कुरा निश्चित छ, पहिल्यै थाहा छ। इन्साफ निश्चित छ, पहिल्यै थाहा छ। परमेश्वर जीवित हुनुहुन्छ, अब थाहा छ। त्यसो भए यति निश्चित हुने कुराको हामीले तयारी गर्नु पर्दैन? पर्दैन? पर्दैन जस्तो लाग्यो तपाईँहरूको बोली नसुनेको देख्दा। पर्दैन? पर्छ। पक्का तयारी गर्नुपर्छ। परमेश्वरले के भन्नुहुन्छ? यूहन्ना 3:18 जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन भन्नुभयो। उहाँमाथि विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्न गाह्रो छ? केही चेक गरौँ अब, खोइ गाह्रो छ कि छैन। यहाँ के छ मसँग सामान? यो के हो? मोबाइल। हुन्छ, यसलाई के भन्नुहुन्छ? माउस। हुन्छ, यो रुमाल हो भनेर विश्वास गर्न गाह्रो छ? परमेश्वरले अहिलेसम्म हामीलाई उहाँको वचनद्वारा योभन्दा स्पष्ट गरी सबै कुरा देखाइदिनु भएन र? त्यसो भए उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्न गाह्रो छ कि गाह्रो छ? एकदम गाह्रो कुरा गर्न बोलाएको हो कि क्या हो? यति गाह्रो कुरा छ? गाह्रो कुरा होइन। इन्कार गर्ने मन यो मेरो लागि फाइदाको छैन भन्ने कुरा बुझेर त्यसलाई त्याग्नुपर्छ। हामीले ओहो आजसम्म जे भए तापनि यसपटक अहिले मैले यतिसम्म सत्य कुरा बुझ्न सकेँ, त्यसो भए अब म फर्किन्छु भन्ने मन भएर हामी फर्किनुपर्छ। हामी फर्किनुपर्छ। कोही कोही मान्छेको हृदय साँच्चै कठोर हुन्छ, तर परिणाम चाहिँ भयानक। हृदय कठोर, त्यसो भयो भने परिणाम भयानक। एउटा यसको लागि रमाइलो मुभी छ, हेरौँ है। ख्रिस्ट कुनै पनि बेलामा आउनुहुन्छ। तपाईँ तयार हुनुहुन्छ साँच्चै उहाँलाई भेट्नको लागि? तपाईँ साँच्चै तयार हुनुहुन्छ स्वर्गमा जानको लागि? संसारमा कुनै कुराको निश्चयता छैन हामीलाई के हुन्छ भनेर, तर मर्ने निश्चित छ। अनि येशू प्रभुले त्यो मृत्युपछिको इन्साफबाट बचाउनलाई यो संसारमा आएर आफ्नो प्राण दिनुभयो र अब उहाँ तपाईहरू सबैलाई फेरि स्वर्गमा लिएर जान चाहनुहुन्छ।
तपाईले साँच्चै स्वर्गमा जाने तयारी गर्नुभएको छ? गर्भवती स्त्रीलाई व्यथा लागे जस्तै अचानक उहाँ आउनुहुन्छ भने तयार गर्ने समय छैन। यो नै हामीले अहिले तयार गर्नुपर्ने समय हो। प्रभु कुनै पनि बेलामा आउनुहुन्छ। पहिलो थेसलोनिकी 4:16 र 17 मा भन्नुभयो, किनभने ठूलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिले बेउतने छन्। तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा हुनेछौँ। ख्रीष्टमा मर्नेहरू पहिले बेउतने छन् भन्नुभयो। परमेश्वरलाई चिनेकाहरू, उहाँलाई चिनेर परमेश्वरमा उद्धार पाएकाहरूको भनाइ हो। मरेपछि सकिँदैन, तपाईँ पनि सकिनुहुन्न, न तपाईँको जीवन। तयारी गर्नुपर्छ। अचानक प्रभु आउनुहुन्छ। आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। पहिलो कोरिन्थीको पुस्तक 15:52 मा भन्नुभयो, मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। तपाईँ हामीले उद्धार पाएर साँचो परमेश्वरलाई चिनेर हामी मर्यौँ भने पनि ख्रीष्टको समयमा उहाँले पुनर्जीवित पार्नुहुन्छ भन्नुभएको हो। उहाँ आउनुहुँदा उद्धार पाएकाहरू सबै उहाँलाई यसरी भेट्न जानेछन्। तपाईँ हामी पनि उहाँलाई बादलमा गएर भेट्ने अनि स्वर्गमा जाने व्यक्ति बनिनुपर्छ। त्यसो भए तयारी गर्दैन भने चाहिँ के त? त्यसो भए ओके, गर्दैन भने चाहिँ के? नगर्नेको परिणाम चाहिँ के त? परमेश्वरले के भन्नुहुन्छ? उहाँले सबै कुरा बताइदिनु भएको छ। सबै कुरा त आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो। ख्रीष्ट आइसकेपछि अब उहाँको दोस्रो आगमन पनि छ। त्यो चाहिँ बादलमा हुने आगमन हो र त्यो कहिले हुन्छ हामीले थाहा पाएको छौँ। सबै चिन्ह पुरा भयो। त्यसो भए अब कुनै पनि बेलामा उहाँ आउन सक्नुहुन्छ। यस बीचमा हुने महत्त्वपूर्ण घटना के हो? इस्राएलीहरू नरसंहारमा परेर नाश हुने र फेरि तिनीहरू पूर्व अवस्थामा ल्याइने कुरा। इस्राएलीहरू पुनर्स्थापन भइसके कि हुन बाँकी छ? भइसके। अब त्यसो भए अब प्रभु कुनै पनि बेलामा आउनुहुन्छ र उहाँले उद्धार पाएकाहरूलाई स्वर्गमा लिएर जानुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँ हामीलाई मौका छैन र अनि यो संसारको नष्ट हुनेछ। अनि यो संसारको उहाँले न्याय गर्नुहुन्छ, जसलाई 7 वर्षको महासङ्कष्ट भनेर भनिएको छ। यो बेलामा के हुन्छ यो कुरा पनि परमेश्वरले भन्नुभयो। कहिलेको कुरा हो? 2000 वर्ष अगाडि भन्नुभयो। एकछिन विचार गरौँ त। 2000 वर्ष अगाडि कसैले अब यो कुनै मिसिनबाट कुनै यस्तो ढ्वाङबाट यसरी पैसा आफै आउँछ भने कि कुनै एउटा कार्ड कि चिप्सद्वारा यसरी पैसा नदिइकन त्योद्वारा किनमेल गर्न सकिन्छ भनेर भने यो दिमाग बिग्रिएको मान्छेको कुरा हो भनेर भन्ने हो। अरू होइन, 2000 वर्ष अगाडि होइन, ठिक 20 वर्ष भयो मैले यस्तै विचार गरेको थिएँ। म विदेशमा गएँ। फिलिपिनो मेरो एउटा साथी थियो। उसले के भन्यो तपाईलाई थाहा छ? यो मान्छे त्यहाँ भित्र गयो नि, यो मिसिन हो र यहाँबाट यो मिसिनबाट पैसा लिएर आउँछ अब त्यसले भन्यो। मलाई अचम्म लाग्यो, हावाको मलाई बेकुब बनाउँदैछ भनेर मैले यसरी विचारेँ। साँच्चै? अनि उसले मलाई देखाए, मैले पत्याइनँ। उसले थाहा थियो अब भर्खर नयाँ सिस्टम आएको थियो। म साह्रै छक्क परेको थिएँ त्यतिखेर। दुईटा कुरामा म धेरै मूर्खता गरेको छु। एउटा यो नयाँ टेलिभिजन आयो, कलर टिभी, अनि रिमोटबाट चल्दो रहेछ। मैले त्यो ब्याट यो बटार्ने भएको। अनि यहाँ काठमाडौँ आएको बेलामा साथीले के भन्छ, यो रिमोट हो, त्यहाँ नगइकन यहाँबाट च्यानल चेन्ज गर्न मिल्छ भन्छ। मैले भने मलाई बेकुब बनाउँछस्, म भर्खर गाउँबाट आएको भनेर म यसरी भने। उसले गरेर देखायो, म साँच्चै छक्क परेँ। खैर, परमेश्वरले के भन्नुभयो? प्रकाशको पुस्तक करिब 2000 वर्ष अगाडि लेखेको हो। त्यस बेला यसरी भन्नुभयो, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लाउन लायो।
त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। यहाँ धेरै कुराहरू छ, अहिले हामी एउटा कुरा मात्र विचार गरौँ। त्यो छाप नभइकन किनमेल गर्न नपाउने भयो। यो छाप के हो? अहिले ब्याङ्कको हामीहरूको यो डेबिट क्रेडिट कार्ड छ नि, होइन? पसलहरूको भाटबटिनीको पनि कार्ड छ, अहिले अरू कुन कुन धेरै यस्तो कार्डहरू आएको छ। यो कुरा गर्नुभयो कहिले? 2000 वर्ष अगाडि। कसरी यस्तो कुरा हुन सक्छ? कसरी? र यहाँ भने जस्तै साँच्चै अहिले चाहिँ अनि यो विकसित भएर के भएको छ? यहाँ हेर्नुहुन्छ, यो निधारकी हातमा छाप लगाउने कुरा यो पुरै तयारी भइसकेको छ। एउटा भिडियो हेरौँ अझै। के होला बुझ्नलाई विचार गर्नुहोस् है। एकछिन पर्खिनुहोस्। तपाईँले बिल लिन बिर्सनुभयो। पैसा तिर्नु पर्दैन। अब यो कार्ड पनि चाहिँदैन। चिप्स इन प्लान्ट भित्रै राखिएको छ। यो प्रविधि आइसक्यो। परमेश्वरले यो छाप नभइकन किनमेल गर्न पाएर त्यहाँ पैसा दियो भने नो म्याम, नो सर, नो क्यास भनिदिन्छन्। अब छिटै तपाईँ हामीले कति कुरा विदेशबाट अर्डर गर्नु पर्यो भने क्यास पठाउँछु भन्यो भने नो, डेबिट क्रेडिट कार्ड नै खोज्छ नि, होइन? र अहिले कोरोना भाइरसले अब क्यासलेसमा सबै जानुपर्छ भनेर तयारी भयो नि, होइन? यो सबै परमेश्वरको योजना हो। कसरी हुन्छ? यस्तो हुन सक्दैन। परमेश्वरले हुने बनाउनुहुन्छ। र साँच्चै नै त्यसो भए यो संसार चाहिँ अन्तिममा चाहिँ आगोले नाश हुन्छ भनेर भन्नुभएको छ है। केले नाश हुन्छ? आगोद्वारा नाश हुन्छ। जकरियाको पुस्तकमा यो कुरा भन्नुभयो 2500 वर्ष अगाडि, जति जातिहरूले यरुशलेमको विरुद्धमा लडाईँ गरे ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहेर जानेछ। तिनीहरूको आँखा तिनीहरूकै खोपेल्टामा कुहुनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखैमा कुही जानेछन्। यो महामारीको विषयमा भन्नुभयो। यो महामारी के हो? बसेकै ठाउँमा चाहिँ यसरी यो खुट्टामा तिनीहरूको मासु कुहेर जाने भनेको नमरिकन उभिएकै अवस्थामा। त के भन्नुहुन्छ? तिनीहरूका आँखा तिनीहरूकै खोपेल्टामा कुहुनेछन् र तिनीहरूका जिब्रो तिनीहरूको मुखैमा कुही जानेछ। 2600 वर्ष अगाडि भन्नुभयो, जतिखेर चाहिँ यो सलाइको बारुद पनि थिएन, तर यो चाहिँ आणविक बम, न्युक्लियर बमको असर र त्यसको परिणामको बारेमा भन्नुभएको थियो। न्युक्लियर बमले पहिलो गर्ने असर भनेको चाहिँ पानी भएको अङ्ग, यो जिब्रो, आँखा, प्रशस्त पानी भएको, अनि यो मासु मरेको हुँदैन, तर यो चाहिँ कुहिन गल्न थालिसकेको हुन्छ। कसरी परमेश्वरले यस्तो कुरा भन्न सक्नुहुन्छ? यो अहिले तपाईँहरूले हेर्नुभएको यो व्यक्ति मृत्युदण्ड पाएको व्यक्ति हो र यसलाई परीक्षण गरेको त्यो द्वारा बाइबलमा जे भन्नुभयो त्यो कुरा चाहिँ अहिले थाहा भएको हो। आगोद्वारा यो संसार नाश हुनेछ भन्नुभयो। आगोद्वारा साँच्चै नै उहाँले आगोद्वारा नाश गर्नुहुनेछ। अहिले तपाईँहरूलाई म एउटा कुरा देखाउँछु जुन तपाईँहरूलाई थाहा छैन पक्का, जबकि यो भर्खरकै कुरा हो, केही दिन अगाडि, केही महिना अगाडिको, तर पनि तपाईँहरूलाई थाहा छैन। त्यसो भए परमेश्वरले बन्दै नबनिकन, बनिसकेर पनि थाहा छैन, तर परमेश्वरले चाहिँ यो कल्पना भन्दा पनि बाहिरको कुरा पहिले नै पक्का गरी भन्नुभयो। एउटा यो भिडियोलाई हेरौँ। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी विश्वको सबैभन्दा डरलाग्दो हतियार परमाणु बम अब विगत बन्न गइरहेको छ, किनभने आज रुसले यस्तो भयानक अस्त्र बनाइसकेको छ जुन परमाणु बम भन्दा कैयौं गुणा खतरनाक छ। यो हतियार यदि एक पटक मात्र छोडियो भने पनि विध्वंस मचाउनेछ। यस्तो हतियार न यसलाई कसैले रोक्न सक्छ न त निष्क्रिय नै पार्न सक्छ। आगामी दिनमा परमाणु हतियार अतीत बन्न सक्छ।
अबका दिनमा यस्तो भयानक हतियारको प्रतिस्पर्धा सुरु भइसकेको छ जसले महाविनाश निम्त्याउनेछ, किनकि यस्तो हतियार आज रुसले तयार गरिसकेको छ जो आधुनिक युगको ब्रह्मास्त्र बन्न पुगेको छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्तो हतियारको बारेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जब चौथो पटक पद सम्हाले तब एक यस्तो घोषणा गरे जसबाट अमेरिकाको निद्रा समेत उड्यो। रुसले विश्वसामु 3 प्रकारका हतियार राखेको छ, जसका कारण आगामी दिनमा युद्धको स्वरूप नै परिवर्तन हुने निश्चित छ। पुटिनका अनुसार रुसले बनाएका ती 3वटा हतियारले विश्वमा आजसम्म बनाइएका सबै हतियारको प्रविधिलाई पूर्णतया समाप्त पारिदिनेछ। यसका साथै अब हतियारको दुनियाँमा एक नयाँ युगको सुरुवात हुनेछ। पुटिनको घोषणाले अमेरिकामा खल्लीबल्ली मचाइदिएको छ, किनभने पुटिनले जुन हतियार देखाए त्यसको बारेमा आजसम्म कसैले पनि सोचेको थिएनन्। यही कारण यिनलाई महाभारत कालको ब्रह्मास्त्र समेत मानिँदै आएको छ, किनभने विश्वमा आजसम्म यस्ता हतियारको कुनै जवाब छैन। अवानगार्ड हाइपरसोनिक मिसाइल। अवानगार्ड हाइपरसोनिक मिसाइल। अवानगार्ड एक यस्तो मिसाइल हो जसले परमाणु हमला गर्न सक्छ। यसलाई संसारको कुनै पनि राडारले पत्ता लगाउन सक्दैन। यसको सबैभन्दा अनौठो विशेषता के हो भने यसले छिनछिनमा बाटो र गति परिवर्तन गरेर मात्रै यात्रा गर्छ, अर्थात् यसरी लक्ष्यसम्म पुग्छ। यति मात्र नभई यो स्वयं राडारको परिधिबाट बाहिर जान सक्छ र बाटोमा आउन सक्ने खतराको पूर्वानुमान गरेर आफूलाई सुरक्षित राख्न सक्छ। यसका साथै यसको अर्को मुख्य विशेषता यसको गति मानिन्छ, जसको कारण आजसम्म विश्वमा बनाइएका कुनै पनि मिसाइलले यसलाई कहिल्यै रोक्न सक्दैनन्। पुटिनले अवानगार्डलाई त्यत्तिकै आगोको गोला भनेका होइनन्। यस मिसाइलको तापक्रम सहन सक्ने क्षमताले यसलाई आगोको भयानक गोला जस्तै बनाइदिन्छ। यो मिसाइलले 2000 डिग्री सेल्सियससम्म तापमान सहन गर्न सक्छ। एक सेकेन्डमा यो पृथ्वीलाई खरानी बनाउन सक्छ। 2 पल्ट रुसले परीक्षण गर्यो। यो हतियार पछाडि अब के भएको छ? अहिलेसम्म भएको हामी न्युक्लियर बम, एटम बम, यो के भन्दियौँ, यो त अब त माटोको डल्ला, यो गोटी हानेको जस्तो भइसक्यो यसको अगाडि। इन अ सेकेन्ड, 1 सेकेन्डमा पृथ्वी खरानी हुन्छ। सपन्या 1:18 के भन्नुभयो? परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। आगोले संसारै भस्म हुनेछ र के भन्नुहुन्छ? अचानक भस्म पारिनेछ भन्नुभयो। अचानक, इन अ सेकेन्ड, 2300 वर्ष अगाडिको कुरा। 1 सेकेन्डमा यो पृथ्वी खरानी हुन्छ भनेर कसले विचार गर्न सकेको थियो? जबकि अहिले पनि धेरैलाई थाहा छैन यो कुरा, तर रुसले एकपछि अर्को गरेर उसले गर्यो। अब संसारको शक्ति सम्पन्न ऊ, यो कुरासँग हामीलाई सरोकार छैन। परमेश्वरले यो संसारलाई म आगोले न्याय गर्छु भन्नुभयो। पहिलो आकाश उहाँले सृष्टि गर्नुभयो र प्रकाशको पुस्तकमा के भन्नुभयो? तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए। यो आकाश र पृथ्वी बित्ने कुरा, बनेको कुरा पनि भन्नुभयो र बित्ने कुरा पनि 2000 वर्ष अगाडि भन्नुभयो। त्यसो भए यो बित्छ, कसरी बित्छ यो पनि भन्नुभयो। यो कसरी बित्छ भन्ने कुरा पनि त। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बित्नेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। तपाईहरू विचार गर्दै हुनुहुन्छ यो कसरी भन्न सकिन्छ? 2000 वर्ष अगाडि यस्तो कुरा कसरी भन्न सकिन्छ? तत्त्व भनेको चाहिँ सबैभन्दा सानो कण हो, त्यो चाहिँ आगोको रापले पग्लिनेछ भनेर अहिलेको सबैभन्दा एडभान्स साइन्स 2000 वर्ष अगाडि पत्रुस जस्तो माछा मार्ने माझी हो, उहाँ चाहिँ जाल हान्ने व्यक्ति हो, खोलामा गएर समुद्रमा माछा मार्ने व्यक्ति, उहाँले 2000 वर्ष अगाडि भनेको कुरा हो। त आगोको रापले पग्लेर सबै भस्म हुनेछ भन्नुभएको छ। त्यसो भए परमेश्वरले गर्नुभएको योजना चाहिँ निश्चय पूरा हुन्छ। तपाईँ हामीलाई चाहिँ थाहा छैन अहिले के भइरहेको छ, तर अब
एउटा कुरा थाहा छ, हामी मर्छौँ र त्यसपछि इन्साफ छ। हाम्रो यो पृथ्वी नाश हुँदैछ। परमेश्वर तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ। तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, तपाईँलाई परमेश्वर बचाउन चाहनुहुन्छ र तपाईँले उहाँमाथि विश्वास गर्न सक्नुहोस् भनी यो सबै प्रमाण दिनुभएको हो। अब पनि मलाई विश्वास लाग्दैन यो भनेको चाहिँ ठिक छ, मलाई तातो मनपर्छ, यस्तो कुरा हो। हामीले यो सत्यतालाई बुझेर त ध्यान दिएर सुन्नुभएको छ, बुझ्नुभएको छ र अब हृदयको कुरा हो। आजसम्म हामीले ज्ञानद्वारा, दिमागद्वारा, आफ्नो बुद्धिद्वारा विचार गरे पनि अब साँच्चै हृदयमा मनन गरेर त भोलिदेखि साँच्चै यसको समाधान हामीले खोज्नै पर्छ। त यसको समाधानलाई खोज्नेछौँ। परमेश्वरले हामीलाई सहायता दिनुभएको होस्। आउनुहोस् सँगै प्रार्थना गरौँ। स्वर्ग पृथ्वी सारा कुरा सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ र सबै कुरा तपाईँले बनाउनु भएको छ र तपाईँ यी सबै कुरालाई आफ्नो इच्छामा र योजनामा चलाउन सक्ने परमेश्वर हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। तपाईँको इच्छा हामीलाई अनन्त जीवन दिएर मृत्युपछिको त्यो विनाशको ठाउँ नरकबाट बचाउने तपाईँको इच्छा छ। हामीलाई तपाईँ र तपाईँको वचनमाथि पुरा हृदयले विश्वास गर्न सहायता गरिदिनुहोस्। मनमा आएका दुविधाहरूलाई फालेर सत्य साँचो परमेश्वरमाथि भर पर्दै अब यो विनाशबाट, मृत्युपछिको इन्साफबाट बाँच्ने बाटो र उपायलाई हृदयभित्रदेखि चाहना गर्दै त्यो समाधान खोज्न सहायता गरिदिनुहोस्। यहाँ उपस्थित हरेकजनालाई नै तपाईँको त्यो ठुलो अनुग्रहलाई बुझ्न सकेर स्वर्गमा जान सक्ने व्यक्ति हुन सहायता गरिदिनुहोस्। सबै कुरा तपाईँको चरणमा राखी धन्यवाद चढाउँदै यो प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। तपाईँ सबैलाई जय मसीह।